ओके, म इन्जिनियर ब्रिज किशोर प्रसाद जयसवाल स्वागत गर्छु तपाईहरुलाई। हाम्रो चाहिँ आज 6th लेक्चर छ फ्री अनलाइन क्लास फर इन्जिनियरिङ एन्ड मेडिकल इन्ट्रान्सको बारेमा। तपाईहरुले साउन्ड त मजाले सुनिएको छ नि? कसैले केही प्रब्लम छैन? यदि केही प्रब्लम छ भने इनबक्समा भन्नुस्, च्याटमा भन्नु होला। अहिले चाहिँ तपाईहरुले माइक चाहिँ नखोल्दिनु होला। ओके, आजको लेक्चर भनेको हाम्रो केमिस्ट्री माथि छ र आईयूपीएससी नोमेनक्लेचर तपाईहरुले पढ्नु हुनेछ। पार्ट 1 हुनेछ, यसपछि पनि क्लासहरु हुनेछ। आजको लेक्चर भनेको मिस्टर अनिल शर्मा सरले लिनुहुनेछ। तपाईहरुले म्युट गरिदिनुस् है। मिस्टर अनिल शर्मा सरले चाहिँ तपाईहरुको आज क्लास लिनुहुनेछ र उहाँ भनेको एभरेस्ट फ्लोरिडा कलेजमा पनि पढाइराख्नु भएको छ। त्यसैगरी स्टुडेन्टहरु कृपया तपाईहरुले चाहिँ आफ्नो माइक अफ गरिदिनुस्। ओके, मैले चाहिँ केही कुरा तपाईहरुले हल्का देखाउन चाहे, त्यसपछि म चाहिँ अनिल सरले चाहिँ रिक्वेस्ट गर्छु क्लास अगाडि बढाउनको लागि। तपाईहरुले स्क्रिन देख्न सक्नुहुन्छ मेरो? देखिरहेछ सर। ओके, के छ भन्दाखेरि नि धेरै जनाले सोध्नुहुन्छ क्लास चाहिँ हुन्छ हैन, यदि बीचमा केही डिस्कनेक्ट भयो अथवा कसैले चाहिँ आज जोइन नै गर्न सक्नु भएन भने उहाँले कहाँबाट हेर्ने त? हाम्रो चाहिँ युट्युब च्यानल छ आईओ इन्ट्रान्स प्रिपरेसन। यो चाहिँ गुगलमा अथवा युट्युबमा सर्च गर्नुस्, यो लोगो छ हाम्रो र यसमा गएर तपाईले चाहिँ हाम्रो भिडियो हेर्न सक्नुहुनेछ। अहिलेसम्म 250 प्लस भिडियोहरु भइसकेको छ म्याथमेटिक्स फिजिक्सको भिडियो। आजदेखि केमिस्ट्री पनि हाम्रो च्यानलमा अपलोड हुनेछ। यो जुन हाम्रो फ्री अनलाइन क्लास भइरहेछ यसको लागि छुट्टै मैले एउटा प्लेलिस्ट बनाइदिएको छु। यदि तपाई प्लेलिस्टमा क्लिक गर्नुहुन्छ भने यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ फ्री अनलाइन क्लास फर इन्जिनियरिङ एन्ड मेडिकल इन्ट्रान्स भनेर। यो प्लेलिस्टमा जानुहुन्छ भने अहिलेसम्म हाम्रो जति क्लास भएको छ सबै भिडियो यो प्लेलिस्टमा हुनेछ। त्यसैगरी तपाईले च्याप्टर वाइज अथवा तपाईको क्लास वाइज 11 12 कि इन्ट्रान्सको लागि के को लागि हैन, सबै मैले च्याप्टर वाइज प्लेलिस्ट बनाइदिएको छु। त्यो प्लेलिस्टमा क्लिक गरेर तपाईले हेर्न सक्नुहुनेछ। प्लेलिस्टमै जानुपर्छ भन्ने छैन, तपाईले यहाँ भिडियोमा क्लिक गरेर पनि हेर्न सक्नुहुनेछ अथवा होममा क्लिक गरेर पनि भिडियोहरु त्यहाँबाट हेर्न सकिनेछ। ओके, त्यसैगरी तपाईहरुको सहुलियतको लागि एउटा ग्रुप छ, फेसबुक ग्रुप, जुन चाहिँ पब्लिक ग्रुप छ भनेपछि तपाईले फेसबुकमा सर्च गर्ने बित्तिकै यो आउँछ आईओ इन्ट्रान्स प्रिपरेसन ब्र्याकेट बाइ इन्जिनियर ब्रिज किशोर। यदि तपाईले सर्च गर्नुहुन्छ भने यो ग्रुप तपाईले भेट्न सक्नुहुनेछ र त्यसमा जोइन गरेर आफ्नो साथीभाइ दिदीबहिनीहरुलाई पनि एड गर्न चाहनुहुन्छ भने इन्भाइट गरेर एड गराउन सकिन्छ। त्यसैगरी एउटा फेसबुक पेज छ आईओ इन्ट्रान्स प्रिपरेसन, यसलाई फलो गरेर राख्नुहुन्छ र लाइक गरेर राख्नुहुन्छ भने हामीले कुनै पनि किसिमको रुटिन अथवा कुनै नोटिसहरु हाले भने तपाईहरुले चाहिँ मिस गर्नुहुन्न, त्यहाँबाट हेर्न सकिनेछ। ओके, र त्यसैगरी काठमाडौँ युनिभर्सिटीको फर्म खुलिसकेको छ, तपाईले थाहा होला। यदि थाहा छैन भने आज थाहा पाउनुस्। र त्यसको लागि फर्म कसरी भर्ने त्यसको लागि मैले अलरेडी नै एउटा भिडियो बनाएर युट्युबमा हालिदिएको छु। तपाईले हाम्रो च्यानल आईओ इन्ट्रान्स प्रिपरेसनबाट नै हेर्न सक्नुहुनेछ। एकदमै स्टेप बाइ स्टेप ट्युटोरियल छ, मजाले फर्म भर्न सक्नुहुनेछ। फर्म भर्दाखेरि पैसा तिर्नुपर्ने हुन्छ 1500। त्यसको लागि 3 वटा तरिका छ, नेपाल इन्भेस्टमेन्ट बैंक र ई-सेवा र खल्ती। ई-सेवाबाट कसरी पे गर्ने भनेर मैले चाहिँ एउटा भिडियो बनाइदिएको छु, यो हेर्नुस् र त्यसपछि तपाईले मजाले पे गर्न सक्नुहुनेछ। ओके, यसपछि कुरो आउँछ हाम्रो जुन क्लास छ त्यो कति बजेदेखि मतलब कुन सरले लिनुहुन्छ, कुन च्याप्टरमा लिनुहुन्छ र टाइम चाहिँ के छ हैन, त्यसको बारेमा बुझ्नु पर्यो। त शेड्युल बुझ्नु पर्यो। यो विकको लागि अर्को विकको लागि हामी फेरि पनि सन्डेतिर अथवा सटरडेको इभिनिङतिर हामीले चाहिँ अर्को तपाईले शेड्युल दिनेछौं। र तपाईहरुले यदि फर्म भरेर आउनु भएको छ भने तपाईहरुको इमेल आईडीमा पनि हामीले यो चाहिँ पठाएकै छौं र फेरि पनि तपाईले कोही नयाँ एड हुनुहुन्छ भने उहाँले पनि हामीले पठाउने छौं। के छ भन्दाखेरि नि सन्डे त हिजो सकिसक्यो, एप्लिकेसन एक्टिभिटी मैले पढाएको हो। त्यसैगरी केमिस्ट्री आज चाहिँ तपाईको अनिल शर्मा सरले लिनुहुनेछ। भोलि पनि केमिस्ट्री नै हुनेछ। टाइम चाहिँ 3 देखि लिएर 5 PM सम्म छ। तपाईहरुले कृपया तपाईहरुको चाहिँ जुन माइक छ त्यो अफ गरेर अहिले राख्दिनुस्। केही कुरा सोध्नु परेमा तपाईले च्याटमा भन्न सक्नुहुनेछ अथवा तपाईले चाहिँ माइक खोलेर भन्दा पनि हुन्छ। ओके, वेडनेसडे चाहिँ हाम्रो बिदा हुनेछ। मेरो चाहिँ त्यस दिन चाहिँ प्रेजेन्टेसन हुन्छ मेरो सुपरभाइजरसँग, त्यही भएर चाहिँ मैले यसमा चाहिँ क्लास कुनै पनि किसिमको राखेको छैन। अर्को भनेको थर्सडे फिजिक्सको क्लास हुनेछ। इलेक्ट्रोस्ट्याटिक एन्ड डीसी सर्किट्समा मिस्टर रवि शाह सरले लिनुहुनेछ। 3 देखि 5 सम्म नै टाइम रहेको छ। त्यसैगरी केमिस्ट्री हेलो वेलकममा हुनेछ, उहाँ मिस्टर रवि भूषण शर्मा सरले लिनुहुनेछ। त्यसैगरी फिजिक्स हुनेछ। अप्टिक्स जुन चाहिँ तपाईले अलरेडी नै सुनिल शर्मा सरसँग पढिसक्नु भएको छ, उहाँले त्यहीबाट कन्टिन्यू गर्नुहुनेछ। तपाईहरुको सहुलियतको लागि यहाँ थुप्रै पेज छ, फेसबुक छ, त्यसमा चाहिँ अब जोइन हुन सक्नुहुनेछ। त्यसैगरी युट्युब च्यानलमा आईओ इन्ट्रान्स प्रिपरेसनमा तपाईले सब्स्क्राइब गरेर राख्नुहुन्छ भने तपाईले हाम्रो हरेक भिडियोको नोटिफिकेसन पाउनुहुनेछ। बेल बटनलाई थिच्नुपर्ने हुन्छ त्यसको लागि। ओके, त्यसो भए मैले चाहिँ अब अफिसियली अनिल शर्मा सरले चाहिँ रिक्वेस्ट गर्न चाहे अब क्लासले चाहिँ सुरु गरौँ र सर चाहिँ आइदिनु भएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको हाम्रो पार्टिसिपेन्ट भनेको 52 रहेछ भनेर पनि जनाउन चाहे सरलाई।
एकदमै धेरै छ अरू दिन भन्दा पनि। अनिल सर नमस्कार। हजुर सर नमस्कार। हजुर एकैछिन म यो स्क्रिन सेयर डाउन गर्न खोजेँ। ल हजुर सर सुरु गर्दा हुन्छ। नमस्ते सर। हजुर सर नमस्कार। तपाईँले टाइम के अरे मलाई मौका दिनुभएकोमा म लास्टै खुसी छु। अनि स्टुडेन्टहरूलाई नि सबैजनालाई यो नमस्कार। म चाहिँ आफ्टरनुन म तपाईँहरूलाई आज यो केमिस्ट्रीमा अझै कुरा नगरिकन म च्याप्टर चाहिँ स्टार्ट गर्छु। हुन्छ सर। च्याप्टर नेम के छ? च्याप्टर नेम नोमेनक्लेचर है। च्याप्टरको नेम छ नोमेनक्लेचर हैन। यो नोमेनक्लेचर भनेको नेमिङ दिने सिस्टमलाई हामी के भन्छौँ? नोमेनक्लेचर। विशेष गरेर हामी पढ्छौँ अर्ग्यानिक कम्पाउन्डको नोमेनक्लेचर। के को पढ्छौँ हामी? अर्ग्यानिक कम्पाउन्ड हो क्या। अर्ग्यानिक कम्पाउन्डको जुन नेमिङ दिने सिस्टम छ त्यसलाई के भन्छौँ? नोमेनक्लेचर है। अब यो नोमेनक्लेचर भनेको नेमिङ दिने टेक्निक दुई टेक्निक छ क्या। दुईटा टेक्निक छ त्यसमा है। फर्स्ट टेक्निक भनेको एउटा कमन नेम, अर्को भनेको एउटा आइपिक नेम छ क्या। दुईटा नेमिङ सिस्टम छ। फर्स्ट नेम भनेको के छ? फर्स्ट नेम भनेको कमन नेम, अर्को भनेको आइपिक नेम है। कुरा भन्नुहोस् है, यदि तपाईँहरूले यो जुन म पढाइरह तपाईँहरूले यो नोट बनाउनु भयो भने झन् राम्रो हुन्छ होइन। यदि तपाईँहरूले जुन अल्छी व्यक्ति हुन्छ नि, अल्छी स्टुडेन्ट जुन हुनुहुन्छ भने उहाँले भोलि यो अपलोड त स्योर हुन्छ, त्यहाँबाट नि पढ्दा हुन्छ है। त म भन्छु तपाईँहरूले मजाले यो नोट बनाउनु भयो भने यो कतिको कति इजी हुन्छ क्या। सो तपाईँहरूले नि नजिकमा पेन राख्नुहोस्, कपी राख्नुहोस् अनि मजाले नोट बनाउनुहोस् क्या। हुन्छ। सो नोमेनक्लेचर पढाउँदाखेरि हामी पढ्ने भनेको अर्ग्यानिक कम्पाउन्डको नोमेनक्लेचर क्या है, इनअर्ग्यानिकको होइन। सो अर्ग्यानिकको नोमेनक्लेचर पढ्दा हामी नोमेनक्लेचर हुन्छ दुई टेक्निकले पढ्छ। एउटा कमन नेम हुन्छ, एउटा आइपिक नेम। कमन नेममा अलिकति छ, सिम्पल छ, त्यो नै पढौँला। अनि आइपिक नेम भनेको हामी डिटेलमा पढौँला क्या। अर्ग्यानिकको कसरी नेमिङ गरिन्छ त्यो भनेको हामी यहाँ डिटेलमा पढ्छौँ क्या। सो फर्स्टमा हामी कमन नेम अलिकति छ त्यसलाई सिधाइदिउँ होइन। सो यो कमन नेम कसरी दिन्छ त क्या? कमन नेम भनेको यो सोर्स र ओरिजिनबाट जुन नेम दिन्छ नि त्यसलाई के भन्छौँ? कमन नेम है। जसको सोर्स र ओरिजिनबाट कुनै पनि कम्पाउन्डको, अर्ग्यानिक कम्पाउन्ड भनेको प्लान्ट र जुन प्लान्ट एनिमलबाट भनेको जुन कम्पाउन्ड हुन्छ नि त्यो कम्पाउन्डको जुन नेम दिन्छ केबाट, त्यसको सोर्स र ओरिजिनबाट त्यसलाई हामी के भन्छौँ? कमन नेम। जहिले नि यो नेम चाहिँ सोर्स र त्यसको ओरिजिनबाट आउँछ क्या। जस्तै इक्जाम्पल भनेको तपाईँहरूले सुन्नुभयो होला फर्मिक एसिड होइन। अनिल सर हल्का म तपाईँलाई इन्टरप्ट गर्न खोजेँ। मार्करको चाहिँ अझै बोल्ड गर्न सकिन्छ कि अर्कै कुनै राम्रो मार्कर छ भने? हुन त देखिएकै छ तर अझै क्लियर भयो भने झन् राम्रो हुन्थ्यो भनेको। हुन्छ सर, हुन्छ। म चेन्ज गरेँ। हस् ल सुन्नुहोस् है, कमन नेमको म इक्जाम्पल दिइरहेको थिएँ क्या। यो फर्मिक एसिड क्या। यो फर्मिक एसिड भनेको एउटा रेड एन्ट भने रेड जुन कमिलो हुन्छ नि, रेड एन्ट भनेको त्यसको नाम फर्मस होइन। त्यो फर्मा भनेको रेड एन्टको नाम के थियो? फर्म होइन। त्यो फर्माबाट यो फर्मिक एसिड भयो क्या। सेम त्यस्तै अर्को नाम तपाईँहरूले सुन्नुभयो होला, एसेटिक एसिड क्या। सुन्नुभयो? यो एसेटिक एसिड भनेको भिनेगार हुन्छ नि है, त्यो कागतीहरूबाट जुन कागती त्यसको सोर्स भयो क्या। सो कागतीबाट पाइने एसिड भनेको कुन भयो? एसेटिक एसिड। रेड एन्ड क्या। कम्युनिटीले टोक्दाखेरि जुन हाम्रो शरीरमा इरिटेसन आउँछ त्यो आउँदैन, त्यो इरिटेसन ल्याउने काम कसले गर्छ त? हाम्रो यो फर्मिक एसिड क्या। र बुझ्नुभयो? यो सोर्सहरूबाट जुन आउँछ त्यसलाई हामी के भन्छौँ? कमन नेम। अब यसमा नि म केही टेक्निक सिकाउँछु क्या। के टेक्निक? फर्मिक एसिडको फर्मुला कसरी लेख्ने, एसिटिक एसिडको फर्मुला कसरी लेख्ने, त्यो फर्मुलाहरू लेख्ने टेक्निक म तपाईँहरूले यहाँ सिकाउनेछु क्या। है कुरा भन्नु, तपाईँले यति बुझ्नुहोस् कि कमन नेम जहिले नै केबाट आउँछ? सोर्सबाट र ओरिजिनबाट आउँछ है। त्यो भनेको लिभिङ प्लान्ट हुनसक्छ वा एनिमल्स हुनसक्छ, त्यति हो। अब चाहिँ हामी यो नेमहरू फर्मिक एसिडको फर्मुला के हो, केमिकल फर्मुला, एसिटिक एसिडको फर्मुला के हो, त्यो फर्मुला जान्नु हुन्छ। सो कमन नेम लेख्ने जुन टेक्निक छ त्यो टेक्निक हुँदैन क्या। कुरा भन्नुहोस् है।
यदि फङ्सनल ग्रुपसँग केसँग यदि फङ्सनल ग्रुपसँग फङ्सनल ग्रुप त हजुर सबैले बुझ्नु होला क्या होइन भने म एउटा सिम्पल ट्रिक बताउँछु क्या तपाईँहरूलाई के भनिदिनुहोस् एउटा हुन्छ हाइड्रोकार्बन एलिमेन्ट क्या हाइड्रोकार्बन एलिमेन्टमा जहिले नि के पर्छ त हाइड्रोजन र कार्बन क्या त्यो लेख्नुहोस् यहाँ हाइड्रोजन एन्ड कार्बन क्या यो दुईटा है यो दुईटा जुन एलिमेन्ट छ त्यसलाई हामी के भन्छौँ हाइड्रोकार्बन एलिमेन्ट अर्को कम्पाउन्ड छ एलिमेन्ट छ हेटेरो है हेटेरो एलिमेन्ट क्या हेटेरो एलिमेन्ट अर्थात् हेटेरो एलिमेन्ट भनेको जुन कार्बन र हाइड्रोजन बाहेक जति हाम्रो एलिमेन्टहरू छ नि जति त्यो सबैलाई हामी हेटेरो एलिमेन्ट भन्छौँ क्या तर पनि यो हेटेरो एलिमेन्टमा विशेष गरेर जुन हाम्रो युज हुने जुन हेटेरो एलिमेन्ट छ सबभन्दा फर्स्टमा आउँछ के नाइट्रोजन अक्सिजन सल्फर क्या कुरा बुझ्नुभयो यो तिनटाको हामी डिटेक्सन नै परिहाल्नु के 11 क्लासमा होइन 11मा डिटेक्सन सक्दैन नाइट्रोजन अक्सिजन र सल्फरको डिटेक्सन क्या यो ग्रिन कलर दिन्छ होइन सल्फर भनेको त्यो येल्लो त्यस्तो कलरको दिन्छ होइन है सो यो डिटेक्सन भनेको यो हेटेरो एलिमेन्ट भयो क्या अर्थात् हाइड्रोजन र कार्बन बाहेक बाँकी जति छ त्यो सबै के हो हाम्रो हेटेरो एलिमेन्ट अरू नि छ है तर हाइड्रोकार्बन एलिमेन्ट भनेको धेरै नै कतिवटा छ दुईटा एउटा हाइड्रोजन र कार्बन है अब के गर्नु यो दुईटा अर्थात् हाइड्रोकार्बन एलिमेन्ट र हेटेरोकार्बन एलिमेन्टलाई मिक्स गर्नुहोस् क्या मिक्स गर्नुभयो भने त्यो के बन्छ फङ्सनल ग्रुप बन्छ क्या दुईटैले मिक्स गर्नुहोस् क्या यसको दुईटा लिनुहोस् अनि यसको कुनै एउटा लिनुहोस् यसको एउटा लिनुहोस् यसको कुनै एउटा लिनुहोस् दुईटा लिनुहोस् क्या सेम लिनु हुन्छ क्या जस्तै म भन्छु कि यसको हाइड्रोजन लियो भने यसको अक्सिजन लिनुहोस् क्या अर्थात् OH कुरा बुझ्नुभयो दुईटाको मिक्सचर भएको भएन हाइड्रोकार्बनबाट नि एउटा एलिमेन्ट एच आयो हेटेरोबाट नि एउटा एलिमेन्ट आयो त्यसको नाम के अरे अक्सिजन होइन सो अक्सिजन र OH मिलेर OH बनायो यो एउटा फङ्सनल ग्रुप क्या बुझ्नु पर्दा हामीले फङ्सनल ग्रुप भनेको के हो भन्दाखेरि ग्रुप अफ एटम हो क्या ग्रुप अफ एटम जसको यो जुन कम्पाउन्डमा लागि आउँछ नि जतिवटा कम्पाउन्डमा यो OH लाग्यो भने त्यसको नेचर सबैको एउटै हुन्छ क्या फिजिकल र केमिकल प्रोपर्टिज एउटै हुन्छ क्या त्यसको भन्दाखेरि क्या सो हामीले सिम्पल बुझ्नु पर्यो भने फङ्सनल ग्रुप कसरी चिन्ने त क्या फङ्सनल ग्रुप चिन्ने तरिका भनेको यो दुईटाको मिक्स गरिदिनुहोस् त्यति हो जुन ठाउँमा यो दुईटाको मिक्सचर हेर्नुभयो भने त्यो भन्नुहोस् के हो त्यो फङ्सनल ग्रुप हो क्या अर्थात् अर्को भन्दाखेरि सी यसको एउटा सी लियो भने यसको ओ लिए फेरि यसको एच लेख्दा नि हुन्छ होइन अर्थात् यसलाई हामी यस्तो लेख्नुहुन्छ CHO अर्थात् हेर्नुहोस् दुईटाको मिक्सचर छ छैन सो फङ्सनल ग्रुप कसरी चिन्ने भन्दाखेरि तपाईँले दुईटाको मिक्सचर खोज्नुहोस् कहाँ छ त्यो भनेको नै के हो फङ्सनल ग्रुप हो कसरी यसलाई फङ्सनल ग्रुप भन्न मिल्छ त यसलाई भन्नुहोस् त मिल्छ मिल्दैन क्या यसमा हेर्नुहोस् त कार्बन र हाइड्रोजन मात्र छ क्या कार्बन हाइड्रोजन भनेको मात्र हाइड्रोकार्बन एलिमेन्टको मिक्सचर छ क्या म भनेको छु दुईटैको मिक्सचर हाइड्रोकार्बन एलिमेन्टको नि अनि हेटेरोको नि हुनु पर्यो सो यो फङ्सनल ग्रुप भएन क्या यो मात्र के को मिक्सचर थियो त हाइड्रोकार्बनको हेटेरोमा अब एउटा दुईटा इक्जाम्पल त एक्सेप्सन जाने भइहाल्छ नि अक्सिजन भनेको एउटैको इथरको हुन्छ होइन सो अक्सिजन भनेको एउटा अलरेडी फङ्सनल हो क्या सो एक्सेप्सनमा त्यस्तो आउँछ तर पनि फङ्सनल ग्रुप भएर चिन्नु पर्यो भने मजाले दुईटाको मिक्सचर जान्छ त्यही भनेको फङ्सनल ग्रुप हो अब के नाम हुन्छ त्यो पछि हामी पढौँ है सो म यहाँ कमन नेम सिकाइरहेको थिएँ हजुरहरूलाई कमन नेम पढ्दाखेरि के भन्नुहोस् यदि कुनै फङ्सनल ग्रुपसँग एच लागेको छ भने त्यो एचको नाम हुन्छ फर्म के नाम हुन्छ फर्म कुरा बुझ्नुहोस् है फङ्सनल ग्रुपसँग डाइरेक्टली एट्याच हुनु पर्यो क्या फेरि डाइरेक्टली क्या इन्डाइरेक्टली होइन क्या म इक्जाम्पल लेख्छु जस्तै COOH अब यो के को फङ्सनल ग्रुप हो तपाईँहरूले पढ्नुभयो भने धेरै राम्रो यदि थाहा छैन भने पछि लेखाउँछु क्या अहिले नहातिनुहोस् है यो भनेको CO अनि OH भयो कुरा बुझ्नुभयो अब यसको एउटा ह्यान्ड यता अनि सिम्पल एउटा कुरा क्या तपाईँहरूलाई जान्नुपर्ने कुरा हाइड्रोजनको एउटा ह्यान्ड हुन्छ अक्सिजनको दुईटा नाइट्रोजनको तीनटा कार्बनको चारवटा क्या यो कुनै कुनामा लेखिदिनुहोस् क्या क्या है हाइड्रोजनको जहिले नि एउटा ह्यान्ड हुन्छ अथवा बन्ड बनाउँछ एउटा बोन्ड अक्सिजनले कतिवटा बनाउँछ दुईटा बनाउँछ नाइट्रोजनले कतिवटा तीनटा कार्बनले जहिले नि कतिवटा चारवटा क्या बुझ्नुभयो सो यो कार्बनको हेर्नुहोस् अलरेडी फङ्सनल ग्रुपमा यो चारवटा के अरे बन्ड ह्यान्ड दिएको छ ह्यान्ड भनेर बुझ्दा त्यो बन्ड हो त बुझ्नु है
ह्यान्ड दिएको छ। यदि यो डाइरेक्ट ह्यान्डसँग यदि एच एट्याच भयो भने यसको नाम के हुन्छ क्या? त्यो नाम मात्र खोजिरहेको क्या म कुरा भन्नु। सो भन्नुहोस् यो भनेको फङ्सनल ग्रुप छ छैन? छ, किनकि कार्बन, हेटेरो एलिमेन्ट, अक्सिजन अनि OH छ है, अर्थात् दुईटैको मिक्सचर छ नि त है। सो यो फङ्सनल ग्रुप भयो। अनि यो के को फङ्सनल ग्रुप हो? यो फङ्सनल भनेको कार्बोक्सिलिक एसिड हो क्या कुरा हुन्छ है। अहिले थाहा छ भने बहुत धेरै राम्रो क्या, धेरै राम्रो। यदि थाहा छैन भने पछि आउँछ, तर याद हुनुहुन्छ ल। कार्बोक्सिलिक एसिडको फङ्सनल ग्रुप भन्यो भने कसैले के भन्ने? बोन्ड COOH हैन। अब यो बोन्डसँग यदि H लाग्यो भने डाइरेक्ट H, हामी के सिकिरहेका छौँ? कमन नेम। के सिकिरहेका छौँ? कमन नेम। सो यो H को नाम के हुन्छ भन्नुहोस् त? थम हुन्छ। थम क्या कुरा बुझ्नुभयो? थम है। अब प्लस यसमा नाम, अब यसको एड गर्नु पर्यो परेन? COH के नाम यसमा एड गर्नु पर्यो परेन? त फर्म प्लस कार्बोक्सिलिक एसिड लेख्दा त झन् त्यो नाम जुन हुन्छ नि अलिक ओड खाली लाग्छ क्या। फर्म कार्बोक्सिलिक एसिड, फर्म कार्बोक्सिलिक एसिड क्या। सो यो नामबाट कार्बोक्सिलिक एसिडको नामबाट यस्तो ओड हटाएर अर्को एउटा यस्तो ओड एड गर्नुहोस् त्यसबाट यसबाट कि रेमिङ मिलोस् क्या, बोल्दाखेरि अलि राम्रो लागोस् क्या, कुनै बेला सुनेको जस्तो लागोस् क्या, त्यस्तो क्या। तर बुझ्नुभयो भएन? जस्तै हेर्नु, म यहाँबाट यो कार्बोक्सिल हटाइदिएँ क्या। कार्बोक्सिल हटायो भने यसमा एड गर्नुपर्ने के हो त? एक एसिड क्या। बुझ्नुभयो? अब यो दुईटाले मिलाएर भन्नुहोस् त के हुन्छ? फर्मिक एसिड। सो तपाईहरुसँग कसैले यदि सोध्यो भने फर्मिक एसिडको फर्मुला के हो त? फर्म भन्ने बित्तिकै के भन्नुस्? हाइड्रोजन। फर्म भन्ने बित्तिकै के भन्नुस्? हाइड्रोजन। एक एसिड भन्ने बित्तिकै त्यो एसिड कार्बोक्सिलिक एसिडबाट आयो, त्यसको फङ्सन हुन्छ क्या हाइड्रोजन, अनि त्यसको फङ्सन COOH। अनिल सर ठिक छ सबै कुरो होइन। हल्का हजुरले लेख्दाखेरि ठुलो अक्षरमा लेख्नुहुन्छ भने मजाले देखिनेछ, किनभने हल्का मार्करको जुन थिकनेस छ नि त्यो अलिक कम आइरहेछ, अनि त्यही भएर हल्का ठुलो लेख्नुहुन्छ भने मजाले देखिनेछ। अहिले पनि देखिएको छ, नदेखिएको चाहिँ होइन। ओके, यो कुरा बुझ्नुभयो होला। सेम त्यस्तै एउटा म अर्को इक्जाम्पल दिन्छु, तपाईहरुले गर्नुस् क्या। त्यो भनेको HCO अनि H है। म यहाँ फङ्सन ग्रुप यसको नाम म लेखिदिरहेको छु। यसको नाम छ अल्डिहाइड। के नाम छ? अल्डिहाइड है। र भन्नुस् है, यसको नाम के छ? अल्डिहाइड। ल 2 सेकेन्ड टाइम, 1 2 3 4 5 सेकेन्ड नि भयो। देख्नुभयो होला है। यसको नाम के छ भन्नुस् त? यसको नाम भनेको फर्म। हेर्नुस् है, यो फङ्सनल ग्रुप छ, फङ्सनल ग्रुपसँग डाइरेक्ट एट्याच H छैन? छ। सो यो H को नाम के भयो त? फर्म प्लस अल्डिहाइड है। अब यसमा के एड गर्नु पर्यो? अल्डिहाइडै एड गर्नुपर्छ कि केही हटाएर एड गर्नुपर्छ कि हाम्रो रेमिङ गर्दा क्या कुनै बेला सुनेको जस्तो नाम आओस् न, त्यति मात्र क्या है। फर्म अल्डिहाइड भन्दा सही हुन्छ कि त्यसमा के हटाएर एड गर्नु पर्यो क्या, त्यस्तो क्या। हामीले 11 12 पढेको छ भने त कहीँ त्यो नाम स्योर सुने आउनु क्या। सो यसमा हेर्नुहोस् है, H भनेको फर्म भयो, अनि यो अल्डिहाइड छ भने फर्मल्डिहाइड। यो त कति सुनेको च्याप्टर होइन र? अल्डिहाइडमा कति फर्मल्डिहाइड आउँदैन होइन र? सो फर्म प्लस अल्डिहाइड क्या, अर्थात् यो बनेको के हो त? फर्मल्डिहाइड। अब कसैले तपाईँसँग सोध्यो भने फर्मल्डिहाइडको फर्मुला के हो त? फर्मल्डिहाइडको के भन्नु? फर्म भनेको H हो, अल्डिहाइड भनेको COH। बुझिन्छ होला है? त्यति हो क्या। सो फर्म जुन फङ्सनल ग्रुपसँग एकचोटि भएको कमन नेम लेख्दाखेरि टेक्निकहरू हामीले जानुपर्छ क्या। कमन नेम लेख्दाखेरि फङ्सनल ग्रुपसँग H एट्याच हुन्छ भने त्यो H को नाम के हुन्छ? फर्म। र म दुईटा इक्जाम्पल लेखिदिएको छु तपाईँहरूको सामु। यो कार्बोक्सिलिक एसिड भनेको अर्थात् कार्बोक्सिलिक एसिडको फङ्सनल ग्रुप छ, अनि त्योसँग H एट्याच होइन र? सो यो H को नाम फर्म छ होइन। अनि कार्बोक्सिलिक एसिडबाट यो कार्बोक्सिल हटाएर एसिड लगायो भने के भन्छ त? फर्मिक एसिड क्या, जुन हामीले सुनेको नाम हो क्या। सो फर्मिक एसिडको कसैले फर्मुला सोध्यो भने के भन्नुहोस्? HCOH है। सेम त्यस्तै एउटा अल्डिहाइडको म इक्जाम्पल दिएको छु। अनि अल्डिहाइडको फङ्सनल ग्रुपसँग डाइरेक्ट एट्याच केलाई गरेको थिएँ? हाइड्रोजन होइन। सो डाइरेक्ट एट्याच छ फेरि क्या, कसैले यस्तो दियो भने कहाँ आउँछ? H भन्यो होइन,
CH2 भयो होइन, C डबल बोन्ड O भयो, H भयो क्या। अब यो H त यो CH त भने सँग एट्याच छैन र, सो त्यस्तो होइन क्या। फङ्सनल ग्रुपसँग अर्थात् यहाँ डाइरेक्ट एट्याच भयो भने त्यसलाई के भन्छ, फर्म अल्डिहाइड क्या। र बुझ्नुभयो नि त्यस्तो क्या है। अब अर्को एउटा टेक्निक छ फेरि, H लाग्यो भने फर्म भन्ने है। अर्को छ के, अर्को छ यो H को ठाउँमा अब के एड गर्नुहोस् फङ्सनल ग्रुपसँग, CH3 क्या। H को ठाउँमा यदि डाइरेक्ट एट्याच के छ त CH3 छ क्या। H को ठाउँमा यदि तपाईहरुको सम्मुख आयो फङ्सनल ग्रुपसँग डाइरेक्ट एट्याच भएको CH3 क्या। सो यो CH3 को नाम हुन्छ एसिड क्या। यो CH3 को नाम के हुन्छ, एसिड। अनि जसको फङ्सनल ग्रुप छ त्यसको नाम त हामी लेख्छौँ है। कुरा बुझ्नुहोस् न, इक्जाम्पलको लागि म लेख्छु। कुरा बुझ्नुहोस् है, CH3 भयो, C डबल बोन्ड O अनि OH बुझिन्छ होला है। सो CH3 C डबल बोन्ड OH होइन, भर्खरै म भने थिएँ यो के को फङ्सनल ग्रुप हो त भन्नुहोस् त, कार्बोजेनिक एसिडको क्या। कार्बोजेनिक एसिडको क्या। र बुझ्नु भयो, कार्बोजेनिक एसिडको क्या। अब म भने क्या यो CH3 होइन, CH3 यो डाइरेक्ट फङ्सनल ग्रुपसँग एट्याच छैन छ। सो यो CH3 को नाम के लेख्नुहोस् तपाईहरुले, एसिड। के लेख्नुहोस्, एसिड। अब फेरि यसबाट कुन यस्तो ओडी ल्याएर एड गर्यो भने त्यसको नै नाम जस्तो हुन्छ क्या। सो हामीले फेरि एक कार्बोजिन हटाउँछौँ क्या। हटायो भने त्यसमा के एड गर्नु, इक एसिड क्या। अर्थात् यसको कमन नेम के भन्छ, CH3COH को कमन नेम क्या। कमन नेम भनेको एसिडिक एसिड क्या। र कसैले सोध्यो भने एसिटिक एसिडको फर्मुला लेख्नुहोस् क्या। सो एसिटिक एसिडको फर्मुला लेख्दा हामी के भन्छ, एसिड भनेको CH3COH छ, एसिड भनेको त त्यसको फङ्सनल ग्रुप सबै रहेछ त है। त्यसको फङ्सनल ग्रुप हामीले लेख्या COOH। बुझ्नुभयो नि। सो अब ट्राई गर्नुहोस् फेरि, CH3 भयो, C डबल बोन्ड O भयो अनि H भयो क्या। यसले के गर्नुहोस् तपाईँहरूले ट्राई गर्नुहोस्। एउटा दुईटा भनेको CH3 भयो, C डबल बोन्ड O भयो, CH3 हो क्या। यो दुईटाको नाम लेख्नुहोस्, त्यति हो क्या। हामीले कमन नेममा पढ्नु पर्ने है। ल भन्नुहोस् है, लेखिसक्नु भयो होला है। भन्नुहोस् त यसको नाम के लेख्नु भयो, COH भनेको म भनिसकेको छु अघि नै, अल्डिहाइड हो। अल्डिहाइडसँग के लागेको छ, एसिड लागेको छ। CH3 भनेको एसिड लागेको छ। सो यसको नाम के हुन्छ, एसिड। अनि अल्डिहाइड छ भने अल्डिहाइड। अर्थात् यसको नाम के भन्छ, एसिटल डिहाइड। एसिटल डिहाइडको फर्मुला के हुन्छ, CH3COH। यो हेर्नुहोस् यो क्या, यो भनेको RC डबल बोन्ड O अनि R हो क्या। भन्दाखेरि के भन्नुहोस्, यो किटोन हो। के हो यो, किटोन हो क्या। कुरा बुझ्नुभयो। सो किटोन भने यो किटोनको फङ्सनल ग्रुपसँग डाइरेक्ट के एट्याच छ त, CH3 एट्याच छैन। सो हामीले किटोन कमन नेम लेख्छौँ नि, त्यसको लागि के लेख्छौँ त, CH3 भनेको के भयो, एसिड भयो होइन। किटोन छ भने किटोनबाट के गर्यो, एसिड। किटोन त भन्न मिल्दैन नि, एसिड किटोन अलि डिफ्रेन्ट खाले भयो नि त। त्यसबाट फेरि एउटा दुईटा ओड हटाउनुहोस् क्या। एसिड प्लसमा के भनेको छु, किटोन होइन। त्यसबाट हटाउनुहोस् क्या। यो किट हटायो भने के छन्, के छन् त्यो हटाउनुहोस् क्या। त्यो हटायो भने हामीले के पाउँछौँ त, एसिटोन क्या। बुझ्नुभयो। सो एसिटोनको कसैले फर्मुला सोध्यो भने के भन्नु, CH3 डबल बोन्ड CO। अब यता त खालि हुनु भएन। सो यताको जुन CH3 छ फेरि हेर्दा, किनकि किटोनसँग दुईटा आर ग्रुप हुन्छ क्या। अब आर ग्रुप के हो पढाउनु यतिमा कोहीलाई केही कन्फ्युजन छ भने सोध्दा हुन्छ क्या। हामी कमन नेममा यति पढ्छौँ क्या। सो कमन नेम भनेको ओरिजिन र सोर्सबाट आएको नेम हो है। जुन चाहे केबाट एनिमल्स लिन सक्छ वा फलान्ने हुन सक्छ है। त्यसमा नि अब कमन नेमको जुन नेमिङ त आयो होइन, तर त्यसको फङ्सनल के अरे त्यो फर्मुला लेख्ने कि मोलिकुलर फर्मुला लेख्ने कसरी क्या त्यो थाहा हुँदैन क्या विशेष गरेर क्या। अनिल सर, मात्र घोक्छौँ। अनिल सर त्यो लास्टको जुन एसिटोन छ नि त्यो हल्का फेरि भन्दिनु पर्यो रे। हस् हस् सुन्नुहोस् है, किटोनको फङ्सनल ग्रुप के हुन्छ, CO डबल। त्यतिखेर पढ्नुहुन्छ क्या, अहिले बुझ्नु। C कार्बोहाइड्रेट,
सरी हाइड्रोकार्बन एलिमेन्ट अनि अक्सिजन हेटेरो दुईटाको मिलन भयो भने यो के बन्यो त फङ्सनल ग्रुप भयो क्या मिलन हुने के फङ्सनल ग्रुप बन्छ क्या अब यो फङ्सनल ग्रुप बन्यो भने यसको कार्बनकोमा भनिहाल्छु कति त आयन हुन्छ 4वटा जबकि यसको दुईटा प्याक छ भने दुईटा खाली छ कि छैन त्यो दुईटा प्याक जुन खाली छ नि यो आउनले जहिले यहाँ के आउँछ CH3 यता के आउँछ यता अर्को CH क्या अब यता एच हालिदियो भने सपोज भने तपाईँले एच सोचिरहनु भयो होला एच हाल्यो भने यो फेरि COH भनेको अल्डिहाइड भइहाल्यो त किटोनको नेचरै होइन नि त यसमा सो हामी फेरि यसमा के हाल्छ त CH3 नै हाल्छ क्या सो अब यो फङ्सनल ग्रुपसँग डाइरेक्ट एट्याच के छ त CH3 तो फङ्सनल ग्रुपसँग डाइरेक्ट CH3 चाहिँ एट्याच हुन्छ भने त्यसको नाम के हुन्छ एसिड के हुन्छ एसिड सो यसको नाम के लेख्नुस् एसिड बुझ्नु भयो अनि यो CO भन्ने बित्तिकै किटोन बुझ्नुस् के हो यो किटोन हामीले प्लस के गर्छौं किटोन बुझ्नु भयो किटोन अब एसिड किटोन भन्दा त अलि डिफ्रेन्ट खाले नाम आयो क्या नसुनेको नाम आयो क्या हामी 11-12 पढिसक्यो हामी नपढ्या भने तर पनि यो नाम नसुनेको जस्तो क्या एसिड किटोन अलि ओड खाले लाग्छ क्या अब के गर्छौं त यो किटोनबाट हामी के ओड हटाउँछौं के लेटर हटाउँछौं के अनि बाँकी भएको लेटर यसमा एड गरेर हेर्छौं क्या अब यस्तो के अब कुन हटाउने कसरी हटाउने सब थाहा भएन त्यस्तो होइन क्या अब म एकचोटि हटाए नि अब फेरि कुनै चोटि तपाईहरुले देख्नु पर्यो भने मज्जाले आउँछ क्या एकचोटि हेर्नुस् त्यति सो यसको नाम भन्नुस् म किट हटाए तपाईहरुले अब आज त सिक्नु भयो नि अब किट हटाउनु पर्छ सो पछिसम्म नि याद हुन्छ क्या टेन्सन नलिनुस् क्या सो हामी यो एसिड भयो अनि यसमा ON एड गर्दिनु एसिड अब कोहीले सोचिरह्यो के सर यहाँ CH2 CH3 भयो भने यसको नाम यही हो त कहाँ आउँछ त्यस्तो पुरै क्या यहाँ जहिले नि के हुनु पर्यो त CH3 नै हुनु पर्यो क्या पुरा बुझ्नु यहाँ CH2 CH3 अर्को चेयर भयो भने त्यसको नाम अर्कै हुन्छ क्या फङ्सनल ग्रुपसँग CH3 त छ तर यहाँ दुईटा तीनटा कार्बन भएको छ भने त्यो एसिड नै हो त होइन जहिले नि यता त्यो कतिवटा कार्बन भएको हुनु पर्यो एउटै क्या अर्थात् CH3 नै हो क्या बुझ्नु भयो हस् यो भनेको हाम्रो कम भनेको क्या यो जहिले नि हामी स्टिल नाम लेख्छ क्या एच आयो भने कम CH3 आयो भने एसिड त्यति हेर्नुहोस् भयो क्या मजाले क्या यो नामहरू सुन्दाखेरि हुन्छ नि रिएक्सन ल्याउँदाखेरि यो सिटोन रिएक्सन यो के हुन्छ तपाईँ सिटोन थाहा छैन भने कसरी थाहा रिएक्सनै थाहा हुन्छ सो यो मेबी स्टिल जानुपर्छ क्या हामीले अनि कम भनेको त हामीले त्यति पढ्नु पर्ने त्यति हो है केही कन्फ्युजन छैन है अब हामी सुरु गर्छौँ हाम्रो मेन च्याप्टर भनेको के हो आइपिक नेम है जुन आइपिक नेमिङ सिस्टम छ त्यो पढ्दाखेरि हामी झन् इन्ट्रेस्ट दिएर पढ्नुपर्छ क्या है यो त भयो ठिक छ जानेको कुरा छ तपाईँले पढाइदिनु क्या तर यो भनेको त जानेको हो तर पनि यसमा म इक्जाम्पल दिन्छु तपाईँहरूले गर्नु होइन त्यो गर्नुहोस् अनि बुझ्नु हस् कम भयो ओरिजिनल र सोर्सबाट आएको अनि एउटा कुरा भन्छु कार्बनको जहिले नि एउटा सानो भाइ छ क्या कार्बनको सानो भाइ भन्ने बित्तिकै हाइड्रोजन क्या है कार्बन र हाइड्रोजन जहिले नि सँगसँगै बस्ने खोज्छ क्या कुरा बुझ्नु भयो नि सो कार्बन जहिले नि हाइड्रोजनको अट्याच भएर बस्छ क्या सो कार्बनको 4वटा ह्यान्ड छ भने जहिले नि यो ह्यान्ड फिलअप गर्नलाई विशेष गरेर आउने चिज भनेको जो कुनै सपोज भने यहाँ OR होइन कुरा बुझ्नु भयो अथवा 4वटा ह्यान्ड छ भने 2टा ह्यान्ड प्रयोग भएर OR होइन 2टा अक्सिजन पाउँछ होइन र सो 2टा यो मिलायो 2टा कार्बन छ होइन अब कार्बनको 2टा ह्यान्ड खाली भयो भएन केही त्यहाँ छैन भने के भन्नुहोस् त्यहाँ अलरेडी के छ हाइड्रोजन छ क्या केही छैन भने के भन्नुहोस् त्यो त्यहाँ के छ हाइड्रोजन यसको नाम के अरे फर्म अल्डिहाइड क्या फर्म अल्डिहाइड एच भनेको फर्म CH भनेको अल्डिहाइड क्या कन्फ्युज भयो नि त यस्तो कन्फ्युज हुनै परेन क्या फङ्सनल ग्रुपसँग एच छ भने फर्म CH3 छ भने एसिड सुरु गरौँ हामी आइपिक नेमिङ सिस्टम फर्स्टमा त यसको नाम भनेको के हो इन्टरनेसनल है इन्टरनेसनल युनियन फर अप्लाइड एन्ड इन्टरनेसनल युनियन for your and applied chemistry. Applied chemistry भन्नुस् वा chemistry International Union for Pure and Applied Chemistry. यो त फुटबल चलाइ नै थाहा तर सानो बच्चाले सोध्या भने
कि आइपिक नेम छ 10 क्लासको बच्चाले सोध्छ सर आइपिक नेम के हो कहिले आइपिक नेम के हो त्यसको फुल फर्म भन्दैन उनीहरूले त काम लाग्छ नि त सो हामीले जान्नु पर्यो क्या यस्तो के हो त इन्ट्रान्समा सोध्दैन छ किन लेख्नु पर्यो यस्तो होइन क्या नलेज जहाँबाट आयो भने जस्तो आयो भने नि गेन गर्नुपर्छ क्या लस गर्नु पर्यो लस है ल अब यो आइपिक नेम पढ्दाखेरि है यो आइपिक नेम हामीले के गर्नुहोस् पढ्दाखेरि के गर्छौँ यसलाई हामी लेख्ने टेक्निकको त पहिला हामी बाटो बाटो छ त्यो बाटोमा पहिला लेख्छ अनिल सर हल्का अझै भोइस बढाउन मिल्छ कि हजुरले मिलिहाल्छ त मान्छे छ भने त मिलिहाल्छ कहाँ भयो त्यही हल्का अलि भोइस सानो भयो क्या त्यही भएर हस् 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 हुन्छ सो यो आइपिक नेम लेख्दाखेरि म एउटा बाटो लेख्छु क्या त्यही बाटोबाट गयो भने त्यो नाम लेख्न झन् सजिलो हुन्छ क्या सो आइपिक नेम लेख्दाखेरि फर्स्टमा जहिले हामी लेख्ने भनेको के हो वर्ड फर्स्टमा जहिले नि हामी लेख्छौँ भने कुनै पनि अर्ग्यानिक कम्पाउन्डको जिरो कुनै अर्ग्यानिक कम्पाउन्ड हो भन्नुहोस् अब भन्छ कि यसको नेम लेख होइन के अरे आइपिक नेम लेख क्या इन्टरनेसनल जुन नेम सक्छौँ अब यो आइपिक नेम भन्दा यस्तो नि भन्नुहुन्छ त यो सोर्सबाट आएछ होइन सोर्स ओरिजिनबाट आएछ यसको नाम के हो तर यो आइपिक नेम किन आयो त यस्तो सोध्यो भने कसैले यस्तो क्या सिम्पल के एउटै कम्पाउन्डलाई सबै देशमा त्यही नामले त चिन्न पाउँदैन नि त होइन जस्तै हामी नेपालमा मिथिनै ग्यास छ भने मिथेलाई हामी के भन्छौँ मास ग्यास भन्छौँ होइन तर विभिन्न अर्को देशमा गयो भने त्यो मासले चिन्दैन क्या त्यसले बुझ्नु कुरा सो त्यो अर्को चाइनामा अमेरिकामा कहीँ गएर सोध्नुहोस् क्या मास ग्यास मलाई 1 केजी दिनु 2 लिटर दिनु त्यस्तो के माग्यो भने के हो मास यो मास ग्रह त छैन नि त्यस्तो त्यो होइन क्या अब यही कारणले के यो जुन टेन्सनले है चिन्न नपाउने टेन्सनले सबै त्यसको साइन्टिस्टहरूले एक ठाउँमा भेला हुनुभयो क्या भेला भएर के भन्नुभयो हामीले एउटा यस्तो नेम बनाउनुहोस् सबै कम्पाउन्डको लागि एउटा यस्तो नेमिङ बनाउनुहोस् कि सबै देशमा गएर त्यो भन्यो भने सबैले बुझ्छ क्या सो हामी मासले मिथेन भनेर जुन देशमा नि मिथेन भन्यो भने हामीले त्यो मान्छेले बुझ्छ कि यो मिथेन ग्यासै मागिरहेको तर हामी त मास मागिरहेको छौँ होइन सो त्यस्तो क्या सो यो सबै देशमा अप्लाई होस् भनेर यो आइपिक नेम हामी पढिरहेको क्या अर्को देशमा गएर यदि तपाईँहरूले अर्ग्यानिक नेमको केही नामहरू दियो अनि भन्यो कि यो के हो भन्यो भने तपाईँहरूले जान्नु पाओस् क्या त्यति हो है सो हामी आइपिक नेम लेख्दा फर्स्टमा हामी के लेख्छौँ ओड रुट स्योर भन्नुहोस् है त्यति हो जहिले नि लेख्ने मनमा हामी लेख्ने भनेको ओड है म जहिले नि भन्छु पहिले के लेख्नुहोस् ओड सेकेन्डमा लेख्दाखेरि हामीले जहिले लेख्छौँ प्राइमेरी सफिक्स के लेख्ने प्राइमेरी सफिक्स सेकेन्डमा लेख्छौँ सेकेन्डरी सफिक्स क्या हर कुरा यतातिर आउनुहोस् ओड रुटको फेरि यतातिर अगाडितिर यहाँ लेख्ने प्राइमेरी फिक्स है प्राइमेरी त्यसपछि फेरि आउँछ सेकेन्डरी फिक्स क्या हाम्रो लेक्चर आज त यही सबैलाई डिस्कसन गर्दा गर्दै जान्छ होला आज है सो फर्स्टमा म जहिले नि सोध्छु आइपिक नेम लेख्नु छ भने फर्स्टमा जहिले नि के गर्नु त्यसको लेख्नुहोस् सेकेन्डमा के लेख्नुहोस् यो लेख्नुहोस् थर्डमा यो छ भने लेख्नुहोस् छैन भने छोड्नुहोस् होइन त्यस्तो के अनि फोर्थमा हामीले आयो भने ठिक यो प्रिफिक्स दुइटै प्रिफिक्समा यो साइक्लो जुन छ नि प्राइमेरी प्रिफिक्स लास्टै कमाउँछ क्या नेम जान्नलाई मात्र हुन्छ र प्रिफिक्स भनेको जहिले सेकेन्डरी हो क्या हामीले जुन जान्नुपर्ने छ सेकेन्डरी प्रिफिक्स फोर्थमा बुझ्नुहोस् जहिले के लेख्छ अनि प्रिफिक्स हुन्छ क्या है त कुरा बुझ्नुहोस् एउटा कुरा के छ कन्फ्युजनको कुरा के ओड रुट त छ सर ओड रुटको अगाडि जहिले नि के आउँछ टी आउँछ पछाडितिर के आउँछ है ओड रुटको अगाडि जहिले नि टी आउँछ एबिसिडी भने जहिले नि पहिला पी आउँछ त वाट आउँछ के छ त कमन यस्तो भन्दाखेरि हजुरलाई झाउनु लाग्यो होला है सो ओड रुट पछि सफिक्स सेकेन्डरी सफिक्स अगाडितिर प्रिफिक्स प्राइमेरी त्यसपछि सेकेन्डरी प्रिफिक्स लेख्नु है अब म सुरु गर्छु एक नम्बरदेखि ओड रुट के हो त्यो सबैको अलिअलि जान्नुपर्छ क्या हामीले सो फर्स्ट हामी सुरु गर्छौँ ओड रुट है ओड रुट भन्दाखेरि के हो त ओड रुट है ओड रुट भन्ने बित्तिकै आउँछ क्या यो जुन कार्बनको टोटल नम्बर अफ सङ्ख्या आउँछ नि एउटा लङ्गेस्ट चेन यो म भन्छु है पहिला यसको लेख्नुहोस् है टोटल नम्बर अफ
number of carbon atom, total number of carbon atom in a longest chain. लङ्गेस्ट चेनमा जति कार्बन परिरहेछ नि त्यही भन्यो के हाम्रो यो लङ्गेस्ट चेन भन्ने बित्तिकै के भन्नुहोस् पाथ अफ लङ्गेस्ट पाथ अफ लङ्गेस्ट पाथ भनेको बाटो क्या पाथ भनेको के बाटो यस्तो लामो बाटो चुज गर्नुहोस् जसमा कार्बनको संख्या धेरै हुन्छ क्या कुरा बुझ्नुभयो लङ्गेस्ट पाथ अफ कार्बन लङ्गेस्ट चेन भनेको लङ्गेस्ट पाथ अफ कार्बन एटम अब चुज कसरी गरिन्छ त्यो सबैमा म बोलाउँछु पछि बोलाउँछु सबै हुन्छ क्या कुरा बुझ्नु ओडुड भन्ने बित्तिकै टोटल नम्बर अफ कार्बन एटम इन लङ्गेस्ट चेन है लङ्गेस्ट चेन भन्ने बित्तिकै के हो सर त यो भनेको लङ्गेस्ट पाथ अफ कार्बन एटम क्या जुन बाटोमा गयो त्यो बाटोमा यदि धेरै कार्बन परिरहेछ भने त्यही भनेको लङ्गेस्ट चेन क्या कुरा बुझिन्छ त्यति अहिले यति बुझ्नुहोस् त्यति ओडुड ओडुड भनेको अब सब के अरे कम्ती हामीले 10 वटा पढ्नु पर्ने हाम्रो लेभलमा है ब्याचलरमा त हामीले अनिल सर हजुर स्टुडेन्टहरूले तपाईँहरूले चाहिँ भिडियो देखिएको छ मैले त भिडियो पज भए जस्तो देखेको छ भिडियो चाहिँ पज भएको रहेछ सर साउन्ड चाहिँ सुनेको छ अनिल सर तपाईँको साउन्ड चाहिँ हामीले सुनेका छौँ तपाईहरुले स्टुडेन्टहरु तपाईहरुले बन्द गरिदिनुस् न नोइज हुन्छ अनिल सर तपाईले चाहिँ अब त्यो भिडियो चाहिँ पज भएको रहेछ किन हो एकचोटी हेर्दिनु न एकछिन सो फर्स्टमा म पढाएको छु ओड रूट क्या ओड रूट है सो ओड भनेको टोटल नम्बर अफ कार्बन एटम इन अ लङ्गेस्ट चेन के एउटा लङ्गेस्ट चेनमा टोटल नम्बर अफ कार्बन एटम कति छ क्या त्यो कार्बन एटम भएको बाटो छ अनि टोटल नम्बर अफ कार्बन जुन छ त्यसलाई के भन्छन् है अब यहाँ लङ्गेस्ट चेन के हो लङ्गेस्ट चेन भनेको एउटा लङ्गेस्ट पाथ हो जसमा मोर नम्बर अफ कार्बन पर्छ के एउटा बाटो तपाईले रोज्नुहोस् क्या त्यो बाटोमा जाँदाखेरि मोर नम्बर अफ कार्बन परिरहेछ भने त्यही लङ्गेस्ट चेन क्या अब यो ओड रूट भनेको हामीले 1 देखि 10 सम्म पढ्नुपर्छ हाम्रो लेभलमा सो 1 2 3 4 5 6 7 8 यो पढाउँदाखेरि तपाईँलाई के यस्तो के सबै थाहा छ सर यो हामीले थाहा छ तर हामीले के भने अब सिलेबस अनुसार जानको अपलोड गर्दाखेरि त्यसमा छोडेर पढाइदियो ओके अरू लेभलको क्लासको व्यक्तिले बुझ्दैन नि त सो अलि थाहा छ भने नि तपाईँहरूले रिभाइज गर्नुहोस् क्या त्यति है र भन्नुहोस् त फर्स्ट एउटा कार्बन भयो भने के हुन्छ ग्रुप हुन्छ अमनास तपाईँ आफ्नो माइक अफ गर्नुहोस् त मैले रिमुभ गरिदिन्छु है माइक अफ गर्नुहोस् नत्र मैले रिमुभ गरिदिन्छु ल है हामीले यो 10 वटा ओडु जसरी नै याद गर्नु पर्यो क्या अहिले कहिले याद गर्नुहोस् क्या छैन भने छ भने त ठिकै छ छैन भने त अहिले याद गर्नुहोस् क्या एउटा कार्बन भयो भने क्या कार्बन संख्या के कार्बन नम्बर एउटा भयो दुईटा भयो तीनटा भयो चारवटा भयो पाँचवटा छवटा सातवटा आठवटा नौवटा 10 वटा क्या कार्बन संख्या एउटा छ भने त्यसको नाम के हो मिथ दुईटा छ भने इथ प्रो ब्युट पेन्ट हेक्स सेप्टक नोन के त्यो क्या यो मजाले राख्दा हाल्नुहोस् क्या यो पनि त्यो ग्रुप क्या जस्तै भए म तपाईँले केही नियम दिन्छु क्या यस्तो क्या म भन्छु क्या यसको ओड रुट के हो त क्या त ओड रुट भनेको के टोटल नम्बर अफ कार्बन एटम क्या अथवा त्यसमा कार्बन कतिवटा हेरिरहेको भन्छ हेर्नुहोस् त एउटा दुईटा तिनटा चारवटा सो यसको ओड रुट भनेको बी हो क्या यसको ओड रुट के हो त बी हो क्या बुझ्नुभयो सो यो भएन भने त नेमै भयो बुझ्नु पर्छ क्या सो यो जुन ओड रुट छ ओड रुट भनेको टोटल नम्बर अफ कार्बन एटम क्या यदि दुईटा छ भने त्यसको युथ हुन्छ चारवटा छ भने युथ हुन्छ सातवटा छ भने हेप्थ हुन्छ त्यति क्या बुझ्नुहुन्छ है त्यसलाई हामी भन्छौँ ओड रुट त्यसलाई के भन्छौँ हामी ओड रुट अब आउनुहोस् प्राइमरी सफिक्स त्यसमा हामी प्राइमरी सफिक्समा तपाईँ थाहा छ मलाई लेख्नु भयो होला सानो भयो होला म दिन्छु है ल त्यसको के अब आउनुहोस् प्राइमरी सफिक्समा त्यसमा प्राइमरी सफिक्स भन्ने के त
यो प्राइमेरी सफिक्स भन्दाखेरि जुन कार्बन हुन्छ नि, कार्बनको बीचको जुन बन्ड हुन्छ त्यसलाई हामी भन्छौँ प्राइमेरी सफिक्स है। अर्थात् बन्ड बिट्विन कार्बन एन्ड कार्बन एटमको बीचको जुन बन्ड हुन्छ त्यसलाई हामी के भन्छौँ प्राइमेरी सफिक्स है। जस्तै यहाँ है एउटा कार्बन बीच सिंगल बन्ड छ। इक्जाम्पल इक्जाम्पलमा तिनवटा बन्ड हुन्छ, जहिले कार्बन बीचमा कतिवटा बन्ड बनाउन सक्छ, 3टा क्या। यदि कार्बनमा सिंगल बन्ड छ, अलिकति यता त सिंगल त खाली भइहाल्दैन है। एउटा कार्बनको 4वटा ह्यान्ड होइन, यो कार्बनको 3वटा यता भयो भने एउटा योसँग मिलाएर यस्तो ह्यान्ड प्याक गरेर चाहिँ एउटा यो कार्बन एउटा यो कार्बन दुईटा प्याक छ क्या। सो यो एउटै भने त है, एउटा ह्यान्ड प्याक छ क्या। सो दुईटाको एउटा ह्यान्ड प्याक छ। यदि कार्बन बीचमा भन्नुहोस् कार्बन बीचमा यदि सिंगल बन्ड छ भने है, सिंगल बन्ड छ भने के एड गर्छ भने एन एड गर्छौँ एन। अर्थात् जुन ओड रुट छ नि त्यो ओड रुटमा के एड गर्ने, सिंगल छ भने एन क्या, एन ओड रुटमा के एड गर्ने एन। त्यस्तोमा के अरे इथेन भयो, इथेनमा के इथ भयो, इथ भनेको ओड रुट भयो, इथमा के एड गर्ने एन, अर्थात् इथेन हुन्छ, ब्युटेन हुन्छ, प्रोपेन हुन्छ क्या। त्यस्तो अर्को कार्बन बीच डबल बन्ड भयो। अब अलरेडी यहाँ दुईटा ह्यान्ड प्याक भयो भने अब कार्बनको कतिवटा ह्यान्ड खाली भयो त 2टा होइन, 2टा यस्तो लेख्नुहोस्, माथि लेखेको हुन्छ यस्तो यस्तो क्या। कार्बनमा डबल बन्ड भयो भने त्यसको नाम हुन्छ इथेन। बुझ्नुभयो? कार्बनमा ट्रिपल बन्ड भयो भने अब चाहिँ यसको अलरेडी 3टा प्याक छ, मानिसहरूलाई थाहा छ कार्बनको कतिवटा ह्यान्ड मात्र हुन्छ, 4वटा मात्र हुन्छ क्या। त्यो 3टा प्याक छ भने यहाँ कतिवटा चाहियो त, एउटा चाहियो, अनि यहाँ एउटा चाहियो। र यसको नाम के भयो त YN। बुझ्नुभयो? त सिंगल बन्ड छ भने ओ रुटमा एन एड गर्नुहोस्, डबल छ भने एन एड गर्नुहोस्, ट्रिपल छ भने YN एड गर्नुहोस् क्या। अब यस्तो के एन लागेर जुन ओ रुटमा आएको हुन्छ नि त्यो एउटा ग्रुपको मेम्बरहरू बन्छ क्या। त्यो ग्रुपको नाम हुन्छ अल्केन ग्रुप हुन्छ, अल्केन ग्रुप है। अल्केन ग्रुप अर्थात् ओड रुटमा तपाईहरुले एन थप्नुहुन्छ हैन 10 वटामा के। त्यो 10 वटा जुन भनिया छ नि त्यो 10 वटा भनेको कुन ग्रुपको मेम्बर हो त के भन्नुस्, अल्केन ग्रुपको मेम्बर हो के। त्यसको जेनरल फर्मुला हो के, जेनरल फर्मुला CnH2n + 2 के, CnH2n + 2। अर्को छ अल्किनको हैन, अनि इएनई भएकोलाई हामी के भन्छौं, अल्किन भन्छौं के। अनि अल्किन भनेको यसको जेनरल फर्मुला भनेको CnH2n हो के। अनि YNE भएकोलाई हामी के भन्छौं त, अल्काइन भन्छौं के। सो यो अल्काइनको जुन फर्मुला छ CnH2n - 2 छ के। बुझ्नुको लागि जेनरल फर्मुला के। यसको आधारमा म एक दुईटा एक्जाम्पल लेखिदिन्छु हजुरलाई बुझ्न। यस्तो के अब फर्मुला याद गर्ने कसरी के। यस्तो के यो भन्यो के हो त, हिन्दीमा भन्नुस् त, हिन्दीमा यो प्लसलाई के भन्छ, जोड। जोड हैन, जोड दो के दोलाई के गर्नुस्, जोड दिनुस् क्या। दुईलाई के गर्नुस्, जोड दिनुस् क्या। तो अल्केनमा जोड दो, यसमा छोड दो क्या, यसमा घटा दो, दो घटा दो क्या, छोड दो क्या। बुझ्नु भयो भएन? जोड दो छोड दो घटा दो है, पुरा बुझ्नु भयो। अल्केनमा भयो भने जोड दो, अल्किन भयो भने छोड दो, अल्काइन भयो भने घटा दो। दो भनेको दुई क्या, दो भनेको दुई क्या। यस्तो क्या बुझ्नु है। सो यो अल्केनको एउटा दुईटाको मेम्बरको नाम भर्नु न सर, अल्किनको अल्काइनको एउटा दुईटाको नाम भन्नुस् न सर, स्ट्रक्चर बनाउनुस् न सर, के त्यति। सो त्यो स्ट्रक्चर मलाई दिएको दुईटाको मात्र बुझाइदिएको। यो कुरामा कहीँ कन्फ्युजन छ यति याद गर्नुस्। आर्टिक नेम भनेको यो साइन्टिफिक नेम जस्तै हो, हामी अर्ग्यानिक कम्पाउन्डको साइन्टिफिक नेमै पढिरहेको छौँ। यो नेममा फर्स्टमा जहिले के लेखिन्छ, ओड रुट लेखिन्छ, त्यसपछि के लेखिन्छ, प्राइमरी सफिक्स लेखिन्छ, त्यसपछि सेकेन्डरी सफिक्स, फेरि ओड रुटको अगाडितिर प्रिफिक्स लेखिन्छ, त्यसपछि प्राइमरी प्रिफिक्स र सेकेन्डरी प्रिफिक्स। फर्स्टमा हामी पढेका थियौँ ओड रुट। ओड रुट भनेको टोटल नम्बर अफ कार्बन एटम इन लङ्गेस्ट चेन क्या। लङ्गेस्ट चेनमा जतिवटा कार्बन छ त्यही भनेको के हो, ओड रुट। सो लङ्गेस्ट चेनमा एउटा थियो भने इथ प्रोब्युट हेक्सेप्टर सबै क्या, 10 वटासम्म छ क्या।
अनि भनेको प्राइमरी सफिक्स छ है, सेकेन्डमा के लेखिन्छ सेकेन्डरी सफिक्स। सेकेन्डरी सफिक्स भनेको बोन्ड बिट्विन दुईटा कार्बन एटम क्या, दुईटा कार्बन एटमको जुन बोन्ड छ नि त्यसलाई भन्छौँ सेकेन्डरी सफिक्स। सेकेन्डरी सफिक्समा यदि बोन्ड सिंगल छ भने के सिंगल छ भने एएनई हैन, अनि ओड रुटमा त्यो एएनई लागेर जति मेम्बर बन्छ त्यो कुन ग्रुपको मेम्बर बन्छ त अल्केन ग्रुपको मेम्बर बन्छ। कुन ग्रुपको? अल्केन ग्रुपको। सेम त्यस्तै कार्बन कार्बन बिचमा डबल बोन्ड छ भने डबल बोन्ड त्यसलाई हामी त्यस ओड रुटमा के लगाउँछौँ इएनई, के लगाउँछौँ इएनई। त्यो इएनई लगाएको मेम्बर जुन बनिया हुन्छ ओड रुटमा त्यो मेम्बर कुन ग्रुपको हुन्छ त अल्किन। ट्रिपल भयो भने सेम त्यस्तै वाइएनई लगाउँछौँ तर त्यो कुन ग्रुपको हुन्छ अल्काइन ग्रुपको क्या। अब जेनरल फर्मुला हामीले जान्नुपर्ने कुरा हो क्या त्यो। अल्किनको जेनरल फर्मुला भनेको जोड दो, यो सिएनएचपिएन त सबैमा सेम छ नि त, जोड दो छोड दो माइनस घटा दो, त्यति हो, अरू केही छैन है। अब म अलिअलि एउटा दुईटा इक्जाम्पल लिन्छु त्यति यो मेर्छु है। ओके सर, ठिक छ, सबले बुझिरहेछन्, दामी भन्दैछन्। इक्जाम्पल लेख्दाखेरि सुन्नुहोस् है, फर्स्ट मेम्बर भनेको हामी अल्केनको लेख्यौँ होइन, अल्केनको सुन्नुहोस् है, अल्केनको नम्बर अफ कार्बन यता लेख्नुहोस्, नम्बर अफ कार्बन एटम बुझ्नुहोस् है। यहाँ लेख्नुहोस् मोलिकुलर फर्मुला, मोलिकुलर फर्मुला हैन। त्यसपछि यहाँ लेख्नुहोस् स्ट्रक्चर फर्मुला, के लेख्नुहोस् स्ट्रक्चरल फर्मुला है। त्यो इम्पेरिकल हुन्छ, इम्पेरिकल फर्मुला फर्मुला बस सुन्नुहोस् है। अल्केनमा परिरहेको छ भने अल्केनको जेनरल फर्मुला के हो CnH2n + 2 है। कार्बनको यदि एउटा संख्या भयो भने त्यसको हामी फर्मुला पहिला लेख्नुहोस् है, मोलिकुलर फर्मुला लेख्नुहोस् है। यो n को ठाउँमा 1 हाल्नुहोस् क्या, त त्यो बच्चा कालमा पढेको चिज याद हुन सर, C1H2 × 1 + 2 दिस इज CH4 क्या, CH4 भयो। अर्थात् कसैले भन्यो अल्किनको फर्स्ट मेम्बर कुन हो त, फर्स्ट मेम्बर भनेको यो CH4 को नाम के हो त क्या, स्ट्रक्चर फर्मुला लेखेको छ भने नाम लेख्नु भन्ने हो क्या। ल यता लेखिदिरहेको छु, नेम नेम आइपेक नेम है, पुरा हुनुहोस् है, आइपेक नेम है। ल 1 नम्बरमा भयो भने CH4 भयो, सबैलाई यो फर्मुलामा हाल्ने त बच्चा कहाँ पर्ने। यसको जेनरल स्ट्रक्चर बनाउनु क्या, स्ट्रक्चर यस्तो स्ट्रक्चर कहीँ हेर्नुभयो होला होइन त, यही कति पढ्यो छ झाउलाई चाहिँ हेर्दा होइन, यस्तो झाउमानु परेन कि हामी पढ्ने त्यस्तै हो, हेरेर त झाउमानु परेन। म भनेको छु कार्बनको दुईटा ह्यान्ड हुन्छ होइन, कहाँ दुईटा हुन्छ त, जहिले नि कतिवटा हुन्छ 4वटा क्या, यो 4वटा 1 2 3 4 4वटा ह्यान्ड भयो भएन। यो 4वटा ह्यान्डलाई जहिले नि समात्नु उसको भाइ आउँछ कि अर्को नेबर आउँछ, कुनै पुरुषी आउँछ, जहिले नि को आउँछ त उसको भाइ आउँछ नि त, मारपिट गर्नलाई हेरेर लडाइँ झगडा गर्नलाई। सो जहिले नि के आउँछ यहाँ हाइड्रोजन आउँछ क्या। सो कार्बनको भाइ भन्ने बित्तिकै को हो त हाइड्रोजन। ल भन्नु त एउटा कार्बनको माथि 4वटा हाइड्रोजन भयो भएन, दिस इज स्ट्रक्चर फर्मुला। के हो त्यो स्ट्रक्चर फर्मुला है। अब यहाँ के अरे यसको नाम लेखिदिनुहोस् है, नाम भर्खरै सिकाएको थिएँ नि त, सिम्पल। यो एउटा कार्बन छ भने ओ रुट के हुन्छ त के हुन्छ त क्या। अनि हेर्नुहोस् त कार्बनको ठिक छ हाइड्रोजनसँग छ, म भनिएको छु कार्बन कार्बन बिच सिङ्गल हुनु पर्यो क्या, तब एन होइन, तर पनि यहाँ कार्बनको धेरै नै सिङ्गलै हो भनेर बुझिन्छ क्या। फेरि यहाँ हामी एडिट गर्छौँ, अथवा अल्केन ग्रुपै पर्यो भने क्रिएट गरिन्छ, त्यसमा एन भनेर सकिन्छ होला। मिथेनको कसैले फर्मुला सोधिरहेको छ, मिथेन कुन ग्रुपको फर्स्ट मेम्बर, अल्केन ग्रुपको फर्स्ट मेम्बर। त्यसपछि मोलिकुलर फर्मुला CH4, त्यसपछि स्ट्रक्चर फर्मुला है। लास्ट एउटा भनेको यो मेम्बर 4 को लागि तपाईँहरूले मजाले क्या, 4 नम्बरलाई क्या ट्राई गर्नुहोस्, तपाईँ गइसक्नु भयो होला कि सर यो बच्चाको फाइदा क्या। C4 भयो, H2 × n भन्नु 4 + सिट कति भयो त C4 4 to direct + 2 होइन, चेन्ज सकियो त्यति भन्नु। यसको स्ट्रक्चर भन्नुहोस् के भन्नुहोस्, यसको 4वटा कार्बन हुन्छ, 4वटा कार्बन
सबैको बिचमा सिंगल सिंगल बन्ड, किनकि यो कुन कम्पाउन्ड छ एएनई भएको छ, एनई हुने बिचको झरीको बिचमा कुन बन्ड आउनु पर्यो सिंगल क्या, सिंगल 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 है त्यस्तै क्या कुरा भन्नुभयो। यो सिंगल भयो भने यसको तीनटा छ, तीनटा यो र यो कार्बनको दुईटा प्याक छ भने दुईटा छ हेर्नु त, यसको नि दुईटा छ दुईटा, यसको नि दुईटा अनिल सर त्यहाँ चाहिँ टल्किएको छ, त्यही भएर हल्का त्यसलाई लेफ्ट साइडमा लेख्नुहोस् न त्यो स्ट्रक्चर फर्मुलालाई यसको हल्का टल्किएको छ त्यहाँ त्यो लाइटले गर्दा। कार्बन कार्बन एकदम C4 चारवटा कार्बन छ 1 2 3 4 हैन, चारवटा बिचमा जहिले नि हामी के लेख्छौँ सिंगल बन्ड लेख्छौँ है, किनकि एएनई ग्रुपमा छ नि, एएनई भनेको सिंगलै बन्ड क्या भयो। अब यो कार्बनसँग भन्नुहोस् त चारवटा हाइड्रोजन छ भने एउटा प्याक छ भने कतिवटा खाली भयो, तीनटा छ, चार। यो कार्बनको दुईटा प्याक छ भने कति चाहियो, दुईटा छ, यसको दुईटा छ दुईटा, यसको तीनटा हैन। यो हाइड्रोजन समाजमा को आउँछ, अक्सिजन आउँछ र हैन को आउँछ, नाइट्रोजन आउँछ। ए यसको भाइ भनेको नै को हो त, हाइड्रोजन क्या भन्नुहोस् त। C4 चारवटा फोर, हाइड्रोजन तीनवटा भयो भने के बुझ्नु भयो। सो हामी अल्केन ग्रुप भयो भने यो फर्मुला मजाले हाल्ने, यसको निकाल्ने होइन, अनि यो स्ट्रक्चर भनेको सिधै लेखिदिने क्या, सिधै लेखेर अनि कति कति हाइड्रोजन चाहिन्छ त्यो थप्नु त पढाउनु है। यसको नाम भनिदिनुहोस् न, क्या नाम भन्नुहोस् त। ओटुट के हुन्छ र, चारको लागि के हो त, बोट होइन, बट भएन र। अनि बटमा एएनई के गर्नुहोस् थप्नुहोस्, सिंगल बोन्ड छ भने के थप्नु एएनई, ब्युटेन के भयो ब्युटेन, यस्तै पेन्टेन हेक्सेन अपडेट घरमा चाहिन्छ। अर्को ग्रुप आयो इएनई वाला, कुन वाला इएनई, इएनई में छोड दो, तँलाई के गर्छौ छोड दो क्या, त्यस्तो क्या सकिन्छ होला है। अब भन्नुहोस् अब यसको अब आफैले भन्नुहोस् क्या, बच्चाहरूले बनाइरहेको हुन्छ त यसको के 1 हालेर बनाइदियो होला, कति बनाएको C1H2 होइन, यस्तो जतिजनाले नै बनायो भने यो भनेको CH2 मात्र भयो क्या, यो भनेको के भयो त CH2 मात्र भयो क्या। अनि म भनिरहेको छु त्यसले स्ट्रक्चरमा ढाल्नुहोस् त, C भयो अनि हात त 4 त छ तर समाजमा कति भाइ मात्र आएको छ, दुईटा भाइ होइन, दुईटा भाइ त खोइ लोपै भयो कि जस्तो क्या, दुईटा मऱ्यो भने त उदास भइहाल्यो नि। सो यो उदास हुनु भनेको यो अनस्टेबल क्या, बुझ्नु भयो होला नि, यो कार्बन अनस्टेबल भएको चाहिँ यो अल्किनको यो जुन मेम्बर छ नि फर्स्ट 1 बाट बनेको मेम्बर अनस्टेबल हुन्छ अर्थात् बन्दैन, बुझ्नु न। सो कसैले सोध्यो भने यो 2 नम्बरको ट्राई गर्नुहोस् त एकचोटि, 2 नम्बरको लागि C2H2 दिस इज C2H4 होइन। ल यसलाई स्ट्रक्चरमा ढाल्नुहोस् त, दुईटा कार्बन लेखेको छ, इएनई छ भने म यहाँ डबल बन्ड लेखेको छु, किनकि कार्बन कार्बन बिचमा के हुन्छ त डबल बन्ड। अब भन्नुहोस् है यो कार्बनको दुईटा प्याक छ भने खाली कतिवटा छ त, दुईटा भयो नि त, यसको नि दुईटा खाली भयो भने दुईटा दुईटा अब समात्मक को आउँछ त भाइ गइहाल्छ नि, दिस इज भाइ दिस इज भाइ रमाइलो भयो। यो भयो भने अब हेर्नु सब प्याक छ कि छैन त भन्नुहोस्। यो कार्बनको दुईटा ह्यान्ड यता अनि दुईटा यता, चारवटा प्याक छ, यो कार्बनको दुईटा यता अनि दुईटा यता अनि दुईटा छ, कुरा पनि छ। त्यो दिस इज के भयो क्या, त्यो कसैले सोध्यो भने अल्किन मेम्बरको फर्स्ट मेम्बर को हो त, फर्स्ट मेम्बर भनेको सेकेन्ड वाला क्या, फर्स्ट वाला त अनस्टेबल हो नि त है। सो फर्स्ट मेम्बर को भन्छ के अल्केनको फर्स्ट मेम्बर थियो क्या, तर अल्किन अल्काइनमा फर्स्ट मेम्बर को हुँदैन, सेकेन्ड वाला हुन्छ क्या। कसैले सोध्यो अल्किनको फर्स्ट मेम्बर को हो, मिथिन हो वा कसैले भनिदिन्छ र मिथिन हो कि इथिन हो, इथिन हो, मिथिनमा स्टेबल छ, मिथिनमा अनस्टेबल भनिन्छ। नाम लेख्नुहोस् क्या, यो मिथिन त भन्दैन नि त, नामै भन्नु त। सो सेकेन्डको लागि नाम लेख्दाखेरि दुईटा कार्बन छ भने के लेख्छौँ, डबल बन्ड छ भने इएनई के एएनई, सकिन्छ होला है। सेम त्यस्तै 5 को लागि लेख्नुहोस् होइन, 5 को लागि के हो त C5H10 के गर्ने सर, के गर्ने क्या, पहिला हामी 5 कार्बन स्टेटमा लेख्ने क्या, 1 2 3 4 5 6 1 कार्बन है, 5वटा भयो
अब सर के गर्नु त सबैमा डबल डबल हाल्दै जाम त यस्तो सबैमा डबल डबल हाल्दै जाम त कहाँ त्यस्तो फाले जस्तो त्यस्तो होइन क्या जहिले नि कुनै एक ठाउँमा डबल दिनुहोस् कुनै एक ठाउँमा तपाईँलाई जहाँ मन लाग्यो क्या हुन्छ नि आफ्नो चोइस म यहीँ हाल्छु हाल्छु कि हाल्छु क्या त्यस्तो केही मेरै पोस्ट छैन कि यहीँ हालेर चाहिँ तपाईँले हेर्नुहोस् क्या मारिहाल्नुहुन्छ त है त्यस्तो के तपाईँलाई जहाँ मन लाग्छ नि 5वटामा 4वटामा 3वटामा होइन जहाँ मन लाग्छ त्यही हाल्नुहुन्छ क्या सो म यहाँ हालेँ होइन अब यसको कतिवटा हेर्नु खाली भयो त 2टा प्याक छ भने 2टा यसको 3टा प्याक छ भने एउटा यसको 2टा यसको 2टा यसको 3 एच पनि हाल्नु सक्छ सर यो त म भाइले भन्छु भाइ म उसले चाहन्छु क्या होइन घरमा भाइ त होला नि भाइ बहिनीलाई भन्दिनँ भाइ यसमा यो छाल्छ क्या सबै किन्नु होइन यसलाई यस्तो नि लेख्न मिल्छ है इमेजिन गर्दा CS2 होइन र डबल बन छ भने डबल बन यो कारणसँग कतिवटा एच छ त एउटा छ CS भयो बन भयो सीसँग कतिवटा हाइड्रोजन छ दुईवटा CH2 भयो CH2 भयो CH3 भयो क्या यो सीसँग दुईवटा छ त्यसलाई यस्तो नि लेख्न है सो स्ट्रक्चर यसको भयो के अरे मोलिकुलर फर्मुला जस्तो छ भने त्यसको क्या स्ट्रक्चर यसको कन्टिन्युस गरे क्या है नाम भन्नुहोस् त यसको 5वटा कार्बन भनेपछि खोइ सर माथि त याद छ 5मा गयो भने पेन्टसम्म आउन सक्छ होला पेन्ट क्या 5 भनेको ओडुट के 5 को लागि पेन्टमा अब के थप्नु पर्यो त सर यही थप्नु पर्यो त दिस इज पेन्ट क्या पेन्टिङको फर्मुला C5H10 स्ट्रक्चर फर्मुला सकिन्छ है मजाले सकिन्छ अर्को भनेको अब हामीले हेर्नेवाला पढौँ घटा जोड दो छोड दो घटा दो होइन र अब भन्नुहोस् है यसको नि फर्स्ट मेम्बर हुन्छ र अल्काइन ग्रुपको हुँदैन सर कहाँ हुन्छ त यो नि अनस्टेबलै हुन्छ क्या उसको भाइ नि छ उसको त 2टा भाइ मरिया थियो कहीँ गएको थियो होइन र यसको झन् कतिवटा भाइ 3टा आइहाल्यो भनेको झन् 3टै गएको तो यसको नि सेकेन्डबाट सुरु हुन्छ है अल्काइनको फर्स्ट होइन सेकेन्ड अथवा अल्काइनको फर्स्ट मेम्बर भनेको सेकेन्डवाला हो सेकेन्डवाला भनेको मोलिकुलर फर्मुला कतिवटा C2 2 to the 4 - 2 भनेको थियो होइन यदि यो जोड घटाउ हजुरहरूलाई आएन भने तपाईँको जुनियर जुन भाइहरू हुन्छ नि उहाँसँग है यो कार्बन होइन कार्बन हो क्या सो यो कार्बन त भएछ 2टा कार्बन लेख्ने कतिवटा बन्ड त्यसको बिचमा 2टा हुन्छ 2टा 3टा है तपाईँले त्यो कार्बन कतिवटा आइल खाली सक्नुहुन्छ त्यसको एउटा कति 2टा एच भयो 2टा एच भयो 2टा सी भयो 2टा बुझिन्छ नाम भन्नुहोस् त्यसको 2टा कार्बन छ भने ओ रुट के हुन्छ म भनिएको छु आइपिक नेमले एउटा जहिले पनि फर्स्टमा के लेख्नुहोस् ओड बुझ्नुभएको होइन ओड रुट त्यसपछि के लेख्नु प्राइमरी सफिक्स त्यही त प्राइमरी सफिक्सको कुराहरू परिरहेको छ ट्रिपल भन्छ भने प्राइमरी सफिक्स के हुन्छ त सकिन्छ अरू बिहार सर मजाले है अब हुन्छ नि त यो 3वटा ग्रुप त भन्नुभयो भने 3 काहीँ जोड्दो छोड्दो घाटा दो यो बाहेक नि म चाहिँ अरू त पढाउँछ कि पढाउँदैन थाहा भएन र म तपाईँहरूलाई अहिले नै पढाइदिनु हो कि यति बेला नै पछि जुन नोमिन गर्ने बेला त्यो नामहरू आउँछ सुन्दाखेरि नलागोस् के हो क्या अहिले म पढाइरह यसको बुझ्नुहोस् न दाजुभाइ भनेर नै पढिहाल्नुहोस् न यो 3वटा ग्रुपको दाजुभाइ होइन र त्यो एउटा दाजुभाइको नाम छ होइन तपाईँहरू के गर्नुहोस् गर्नुहोस् है 4मा हामी पढ्ने भनेको 4मा अल्काइनहरू सरी अल्काइन त पढिसक्नु अल्काइल कुरा बुझ्छ है लाइफमा अर्ग्यानिक नोमेनक्लेचर भएन सबैभन्दा बढी अथवा अर्ग्यानिकमा नै सबैभन्दा बढी काम लाग्ने भनेको यो आर क्या जहाँ नि आर घुसिदिन्छ क्या जहाँ पर्यो कि यो आर आइहाल्छ क्या अब यो आर के सर पढाउँछु नि त आरले हामी के भन्छौँ त अल्काइल ग्रुप आरलाई के भन्छौँ त हामी अल्काइल ग्रुप है बुझ्नुहुन्छ है अल्काइललाई हामी के भनौँ अल्काइल ग्रुप
जसलाई हामी केले दिएर आउँछौँ बन्ड आरले बन्ड आरले सुन्नुहोस् के हुन्छ हामीले अल्किनबाट त पढ्न अल्किनबाट एउटा हाइड्रोजन हटायो भने कतिवटा हाइड्रोजन अल्किनबाट एउटा हाइड्रोजन हटायो अल्किनबाट नि मिल्छ अल्किनबाट नि हटाउनुहोस् अल्काइनबाट नि हटाउनुहोस् क्या सबबाट एउटा एउटा हाइड्रोजन हटाउनुहोस् क्या माइनस के छ भनेको यो माइनस हो क्या बन्ड कहाँ हुन्छ यो माइनस हो क्या कसरी माइनस भनेको यस्तै होइन यो यसमा त जहिले नि हामी बन्ड बन्ड यस्तो यस्तो चिजलाई त बन्ड यो यस्तो चिजलाई त के पऱ्यो बन्ड पऱ्यो माइनस माइनस बुझ्नुहोस् है अल्केन अल्किन अल्काइन यो तिनटैबाट जब एउटा एउटा हाइड्रोजन हटाइन्छ नि है त्यो के बन्छ त अल्काइन हुन्छ को इक्जाम्पल दिन्छु नि त केही बुझेन सर त्यो जोनी लेखिहाल्छ कहाँ लेखिहाल्छ है याद गर्नुहोस् अल्केन अल्किन अल्काइनबाट एउटा एउटा हाइड्रोजन भन्नु भने त्यसको भाइ आइहाल्छ बुझ्नु भयो भएन अल्काइन इक्जाम्पलको लागि फर्स्ट नम्बरको इक्जाम्पल एउटा अल्केनको मेम्बरको नाम भन्नुहोस् एउटा अल्केनको मेम्बरको नाम भन्नुहोस् क्या अल्केनको मेम्बरको नाम त कति 10 सम्म याद छ सर मिथेन इथेन प्रोपेन ब्युटेन जति नै याद छ सर मनी लेख्दै मनी हार मान्यो ल याद छ भने यो लेख्नु सिरियस पढ यो भनेको अल्केनको एउटा मेम्बर हो जसको नाम छ मिथेन यो त्यसको नाम मिथेन मिथेनबाट के गर्नुहोस् माइनस एच गर्नुहोस् एउटा हाइड्रोजन हटाउनु यो के बन्छ त CH3 बन्छ सर CH3 भयो भने यो कार्बनको एउटा हाइड्रोजन खाली भएको भएन कार्बनले कतिवटा हाइड्रोजन चाहिएको थियो 4वटा के अब 4वटाबाट एउटा हाइड्रोजन गयो भने एउटा हाइड्रोजनमा के भयो खाली भइहाल्छ त यो एउटा बुझिन्छ अब भन्नुहोस् यसको नाम त मिथेन भयो सर होइन त्यहाँदेखि यसको नाम के हुन्छ त सर सेम त्यस्तो क्या एउटा कारण छ भने मिथ होइन अनि ग्रुप के छ त YL के गर्नु मिथाइल ओ कति सुनिएको छ सर मिथाइल मिथाइल तपाईँले होइन सो मिथाइलको फर्मुला भनेको बन्ड CH3 क्या निमी लेखेर त लेखेन 2 मिथाइल प्रोपेन 3 मिथाइल प्रोपेन या मिथाइलको फर्मुला थाहा छैन मिथाइल अब यस्तो त बुझेछ कति इजी छैन अल्केनबाट के गर्ने रे हाइड्रोजन हटाउने हाइड्रोजन हटायो भने के भन्छ त बन्ड CH3 यो बन्ड CH3 भनेको के हो त मिथाइल हो क्या बुझिन्छ यसको भन्नुहोस् न त C2H6 को भन्नुहोस् अनिल सर 6 भनेको त्यो अल्काइल जुन लेख्नु भएको छ नि त्यसमा लास्टमा ई चाहिँ हुँदैन त्यो चाहिँ गल्तीले लेखिएको छ मिथाइलमा पनि ई हुँदैन लास्टमा ओहो YL मात्रै हुन्छ केही छैन सर बुझेछन् सबजनाले बुझिरहेछ ओके अक्सफोर्डबाट के इङ्ग्लिस पढ्यो नि त अक्सफोर्डबाट इङ्ग्लिस पढेर आएको व्यक्ति क्या ओके डोन्ट वरी क्या त्यस्तो त्यस्तो माइन्ड नगर्नुहोस् क्या हुन्छ के भन्नुहोस् क्या अक्सफोर्ड इङ्ग्लिस है अलिक हेल्प ओके त्यो भन्छ मिथेनबाट एउटा हाइड्रोजन राख्यो भने मिथाइल भन्छ अनि फेरि यहाँ यी हेरेर त्यहाँ लेख्दा होला CH बाट एउटा हाइड्रोजन त्यसको भन्नुहोस् है C2H6 होइन एउटा हाइड्रोजन एउटा हाइड्रोजन हटायो भने बन्ड C2H हुँदैन त्यसै के हुन्छ बुझ्नुभयो मिथाइल यो भनेको इथेन हो नि त इथेन इथेनबाट एउटा हाइड्रोजन हटायो भने के हो त इथाइल हो क्या सरी मिथाइल है अब यस्तै प्रोपाइल ब्युटाइल पेन्टाइल सबै तपाईँहरूले बुझ्न सक्नुहुन्छ क्या अर्थात् यस्तो एउटा बेन्ड लागेर आयो अनि एउटा कार्बन लेस छ भने त्यसलाई केमा लगाएर राख्नुपर्छ अल्काइलिक ग्रुपमा राख्छ क्या अनि त्यो एउटा कार्बन लेस भयो भने के हुन्छ अल्केन क्या एउटा बुझिन्छ अल्केन भन्छ है सो तपाईँहरूले यो हाम्रो मेनुमा चाहिँ लास्टै गर्नुहुन्छ क्या मिथाइल प्रोपाइल ब्युटाइल है इथाइल है सो यो मिथाइल अल्काइल जहिले नि याद मिथाइल भनेको बन्ड सी मिथाइल भनेको बन्ड CH3 मिथाइल भनेको बन्ड C2H5 है यति हो क्या अब अल्केनबाट के बन्छ त है अल्किन अल्किनबाट के गर्नु सक्छ हाइड्रोजन हटाउनु है अल्काइल त बनिहाल्यो
है के भन्नुहोस् यसलाई हामी अल्की नाइल भन्छ यो अल्काइल भनेको जुन छ यसलाई मात्र भन्छ अल्काइल यसलाई भन्नुहोस् यसलाई के भन्नुहोस् अल्की नाइल भन्नुहोस् अल्की निल भन्नुहोस् होइन यसलाई के भन्नु अल्काइल नाइल भन्छ त्यति त अरू केही छैन अल्केनबाट भन्यो भने अल्काइल जुन हामी पढिसक्यो अल्किनिल हुन्छ क्या इएल आउँछ क्या निल है वाइएल आउँछ त्यति हो अरू केही छ ल भन्नुहोस् न अरू कुरो एउटा CH2 डबल बोन्ड CH यो भनेको के हो त यो भनेको इथेन हो के हो यो सरी इथिन हो है बुझ्नुभयो इथेन इथेनबाट एउटा हाइड्रोजन बेस हुन्छ यो भनेको बोन्ड CH डबल बोन्ड CH पञ्चायत बन्दैन पञ्च अब यसको नाम के हुन्छ के भन्नु इथिन इथिन अलिक त इजी छ इथिनिन प्रोपिलिन यो लास्टै काम लाग्यो क्या तर कुनै बेला साइड चेन हुन्छ नि यो जुन प्रिफिक्सहरू पनि कुनै बेला यस्तो एटेच भएर आयो भने यसो के हुन्छ नि एकभन्दा बढी मल्टिपल बन्नु छ नि त्यसमा नि यदि यस्तो लागेर आयो भने त्यसको प्रिफिक्स हुन्छ क्या हामी मल्टिपल बन्डमा त्यो पढौँ तर अहिले बुझौँ यो तिनटैबाट हाइड्रोजन के हुन्छ लेस हुन्छ क्या कसैले भन्यो भने अल्केनबाट मात्र लेस हुन्छ कि क्या छ होइन क्या यो तिनटैबाट क्या अल्केनबाट बन्यो भने अल्काइल बन्छ अल्किनबाट लेस भयो भने अल्किनिल बन्छ अल्काइलबाट भयो भने अल्काइल नाइल हुन्छ एउटा हामी अब यो अल्काइलको गरौँ CH डबल ट्रिपल बोन्ड यसबाट हाइड्रोजन हुन्छ बोन्ड C ट्रिपल बोन्ड C हैन यसको नाम के छ त इथाइल हो इथाइल है यसको नाम के हुन्छ इथाइल बुझ्नुभयो होला सो यो हाम्रो सिम्पल अलि मोस्ट इम्पोर्टेन्टै भन्नुहोस् न यो आर ग्रुप क्या है जहिले नि हामी उडुकमा सुनिरहेको हुन्छ क्या यो आर ग्रुप है मिथाइल मिथाइल पनि सुन्यो चिनिने पेपरमा मिथाइल मिथाइल सुन्छ क्या सो यो आर ग्रुपबाट नै हाम्रो मिथाइल मिथाइल प्रोपाइलहरू यो आएको छ मोस्ट इम्पोर्टेन्ट हाम्रो यो हो क्या यो त लेस त जान्दै म लेखिदिया हो होइन है बुझ्नुहोस् कहीँ आयो भने डबल बोन्ड प्रिफिक्समा आउँछ कि आउँदैन आइहाल्छ मल्टिपल बोन्ड 3-4 ठाउँमा आयो भने लङ्गेस्ट चाहिँ दुईटा सिक होइन र दुईटा के हुन्छ त्यो हुन्छ जस्तै भए CH 3 CH होइन यस्तो भयो माथि भयो CH त्यो होइन के हुन्छ फेरि अब यहाँ त बाटो जस्तो चिज गऱ्यो भने त्यो लङ्गेस्टमा परिहाल्छ होइन तर के हुन्छ अब यहाँबाट सबै छ भने यहाँबाट फेरि गयो CH अनि डबल बोन्ड CH त्यो भएन यसको क्या यस्तो डबल बोन्ड त दुईटा भएको मल्टिपल बोन्डमा लङ्गेस्ट चाहिँ भयो तर यो यसको नाम के लेख्नुहुन्छ सर होइन यसको क्या यहाँबाट त हामी भयो कि त यसको लङ्गेस्ट होइन यस्तो भयो होइन जुन अरू ठाउँमा डबल बोन्ड भएर बस्छ नि त्यसको नाम त्यही हो क्या इथ भयो इथमा एउटा ह्यान्ड छ भने के लेख्नु इथिन नाइल सरी डबल छ इथिन निल भन्नु क्या ट्रिपल भयो भने इथिन नाइल भन्नु क्या अल्किनबाट गएछ भने अल्काइल सर अलिकति ठुलो लेखिदिनु न देखेन कि यो कुरा त बुझ्नुभयो होला नि यतिसम्म बुझ्नुभयो है सबैले बुझेछौँ सर यस सर अब हामी बढौँ एउटा अर्को 5 नम्बरको लास्ट ग्रुप छ यसको लागि 5 ग्रुप भनेको अल्कोक्सी ग्रुप अल्कोक्सी बोक्सी ओक्सी सबै सुन्नुभयो होला होइन र केमिस्ट्रीमा पढ्छौँ अल्कोक्सी ग्रुप ओक्सी ग्रुपबाट याद गर्नुहोस् न के हो रे अल्कोक्सी ओक्सी भनेको बोक्सी क्या यो बेला यदि याद भयो भने बोक्सीबाट स्योर याद आउँछ क्या है अल्कोक्सी याद हुन्छ है अल्कोक्सीको हो के हो त सर यो कोक्सी बोक्सी यस्तो क्या हामीले भर्खरै अल्काइल ग्रुप पढ्यो होइन अल्काइलले केले जनाइन्छ केले होइन फेरि जनाइन्छ क्या अल्काइलले आरले जनाइन्छ क्या मतलब सोधिएको थियो क्या तिमीहरूसँग के अरे अल्काइलले केले जनाइन्छ अब केले भन्यो भने त्यस्तो नसोध्नु है अल्काइललाई जहिले पनि केले जनाइन्छ आरले जनाइन्छ केले जनाइन्छ क्यापिटल आरले जनाइन्छ क्या यस्तो आर लेखिया छ
CH2 C डबल बन्ड O यसको OCH3 छ भने यो भनेको के हो त R ग्रुप हो क्या यहाँ इथाइल हुन सक्छ मिथाइल हुन सक्छ प्रोपाइल हुन सक्छ चेनी हुन सक्छ क्या त्यति हो ल अब यो अल्कोक्सी ग्रुपमा के हो त अल्कोक्सी सर भर्खरै पढ्यो नि हामीले अल्काइल ग्रुप कुन ग्रुप सरी फेरि लेखे है अक्सफोर्ड प्लस के गर्नुहोस् यसमा अक्सिजन भन्छ अल्काइल ग्रुपमा अल्काइल ग्रुपमा जब प्लस अक्सिजन गरिन्छ नि है त्यो भन्छ अल्कोक्सी के भन्छ अल्कोक्सी जस्तै अल्काइलको एउटा इक्जाम्पल भन्नुहोस् है के पर्यो थाहा भएन भर्खरै पर्यो नि त दिस इज CH3 होइन मिथाइल अल्काइलको एउटा मेम्बरको नाम के मिथाइल अर्को इथाइल प्रोपाइल ब्युटाइल सब है आइहाल्छ त मिथाइल मिथाइलमा अब के एड गरौँ सर त अक्सिजन एड गर्नुहोस् न अब नो डाइरेक्ट अक्सिजनसँग जहिले नि दुईटा ह्यान्ड हुन्छ कतिवटा ह्यान्ड हुन्छ दुईटा अब यो वा यो जुन ह्यान्ड आएर योसँग के गर्छ मिलाउने गर्छ क्या मिलाउँछ है सो मिलाउनुहोस् क्या सो यो मिलायो भने यस्तो बन्छ कि बन्दैन भनिहाल्छ नि त्यसलाई मान्छे यस्तो नि लेख्छ त बोनको CH3 होइन र है दिस इज मिथाइल होइन यसको नाम भनिदिनुहोस् त आइहाल्छ त यही हो त मिथमा के लगाइदिनुहोस् एउटा कारण छ भने मिथ ओ लगाएको छ भने क्या ओक्सी मिथोक्सी सकिन्छ है अरू भन्नुहोस् है बन्ड C2H5 प्लस दुईटा बन्ड भएको एड गर्नुहोस् OC2H5 यहाँ बन्द भइहाल्छ नि यो के भयो त यो त भयो इथाइल सर यो भन्यो के भयो त इथोक्सी सुन्नु भयो होला नि यस्तो यस्तो नाम क्या कसरी नाम भयो सर कहाँबाट आयो सर यस्तो सरले सिधै भन्नु है यस्तो भनेको क्या अल्काइल ग्रुपमा जब हो एक हुन्छ तल के हुन्छ अल्कोक्सी भन्छ सकिन्छ है प्रोपोक्सी पिटोक्सी पेन्टोक्सी सबै जस्तो ओक्सीलाई हामी के भन्छौँ अल्कोक्सी ग्रुप सकिन्छ है यहाँसम्ममा तपाईँहरूलाई केही कन्फ्युजन छ भने सोध्दा हुन्छ क्या फर्स्ट पढाएको थियो हामीले नोमेनक्लेचरमा के पढाएको थियौँ कमन अनि आइपिक कमन नेम पढ्दाखेरि के पढाएको थियौँ फङ्सनल ग्रुपसँग H अट्याच छ भने दिस इज कल्ड एचलाई के भन्ने फर्म भन्ने क्या अनि CH3 अट्याच छ भने CH3 लाई के भने त एसिड भन्ने क्या कुरा बुझ्नु होला अनि जुन कमन नेम हुन्छ जहिले नि सोर्स र ओरिजिनबाट आउँछ होइन र कमिलाबाट आएको किन मार्केट आयो यस्तो के झारपातबाट आएको भन्छ अनि आइपिक नेम भनेको जुन साइन्टिस्टहरूले बनाएको चाहिँ नेमिङ सिस्टम छ उहाँहरूको अनुसार आइपिक नेम हामी पढिरहेको छौँ आइपिक नेम पढ्दाखेरि फर्स्टमा जहिले नि हामी के लेख्छौँ त कोड लेख्छौँ सेकेन्डमा के लेख्छौँ प्राइमरी सफिक्स लेख्छौँ त्यसमा सेकेन्डरी सफिक्स लेख्छौँ त्यसपछि प्राइमरी प्रिफिक्स त्यसपछि सेकेन्डरी प्रिफिक्स होइन र ओडुड के हो त सर ओडुड भनेको नम्बर अफ कार टोटल नम्बर अफ कार 1 2 3 4 10 सम्म चाहिँ कतिसम्म 10 सम्म ब्याचलर पढ्नु न ब्याचलर पढ्नु भयो भने 12 20 सम्म जान्छ अब के रे त्यसपछि के भनेको थियो त ओडुड पछि प्राइमरी सफिक्समा हामीले के भनेको छौँ सिंगल बन्च अफ कार्बन गर्नु त ए युज गर्ने डबल छ भने ए नि ट्रिपल छ भने वाइ त्यसको दुईटा दाजु भयो नि पुरा चाहिँ के त्यो ग्रुपहरुको हैन ग्रुपको अनि फर्मुला त स्योर हामीले चाहियो कि किनकि हामीले अल्किन अल्काइल ग्रुप नै पढ्नु छ हैन त्यसको बारेमा नै डिटेलमै नै पढ्नु छ क्या एक प्रिपरेसनहरु त्यसको क्या सो अल्किनमा जोड दो छोड दो घटा दो यति त्यसपछि आयो के रे हाम्रो अल्काइल ग्रुप कुन ग्रुप अल्काइल भनेको जब जहिले नि अल्किनबाट के गरिन्छ एउटा हाइड्रोजन हटाइन्छ तब के भन्छ अल्काइल ग्रुप अल्किनबाट एउटा हाइड्रोजन हटाइन्छ त अल्किनिल ग्रुप क्या अल्काइनबाट एउटा हाइड्रोजन हटाइन्छ भने अल्किनाइल ग्रुप सकिन्छ होला त्यसपछि आयो ऑक्सी ग्रुप अब के रे अल्काइल ग्रुपमा यदि अक्सिजन एड गर्यो भने जहिले नि अल्कोक्सी भन्छ क्या रबन्वा सो ऑक्सी सब्स्टिट्युट यस्तो के कहीं आयो भने अब नाम लेख्नु भन्छु भने त्यति बेला भन्नु सक्छ यो सर यो हो क्या
अनि इफ आएन भने नि त्यति बेला म भन्छु नि यो मिथोक्सी हो, ओ सर मिथोक्सी हो सर, हो सर, यति त भन्न सक्नुहुन्छ नि होइन। ठिक छ, अगाडि बढौँ हामी। अब हामी पढ्नु पर्ने हाम्रो भनेको सेकेन्डरी सफिक्स। यति जान्यो, धेरै जान्यो क्या। त्यसपछि के जान्नुहोस्, सेकेन्डरी सफिक्स है। सेकेन्डरी सफिक्स जति फङ्सनल ग्रुप छ नि, अर्थात् लङ्गेस्ट चेनमा जति फङ्सनल ग्रुप एट्याच भएर आयो हुन्छ नि, त्यो सबै फङ्सनल ग्रुपको आफ्नै नाम छ क्या। कहाँ अल्कोहललाई एसिड भन्न मिल्छ, एसिडलाई अल्कोहल भन्नु हुन्छ, बुझेर मिल्दैन क्या। र जुन अर्ग्यानिक कम्पाउन्डमा के अरे फङ्सनल ग्रुप जसको आउँछ त्यसैको नाम हुन्छ क्या है। जस्तैमा अर्थात् सेकेन्डरी सफिक्स भन्दा त्यही भन्छौँ हामी, फङ्सनल ग्रुपहरू जुन लङ्गेस्ट चेनमा आउँछ त्यो सबैलाई के भन्छौँ, सेकेन्डरी सफिक्स। फङ्सनल ग्रुप्स प्रेजेन्ट इन लङ्गेस्ट चेन इक्वल सेकेन्डरी सफिक्स। functional group present in केमा लङ्गेस्ट चेनमा कि साइड चेनमा, लङ्गेस्ट चेनमा केमा एलसी मा क्या, लङ्गेस्ट चेनमा, त्यसलाई नि के भन्छ सेकेन्डरी सफिक्स। एउटा एक्जाम्पल क्या, CH3CH2 C=OCH है। त्यसको क्या म सोध्छु तपाईँहरूसँग, यसमा कतिवटा फङ्सनल ग्रुप एट्याच छ? यसमा दुईटा छ सर, त्यहाँ हेर्नुहोस् त, एउटा कार्बन र एउटा अक्सिजन, हेटेरो र हाइड्रोकार्बन, हेटेरो र हाइड्रोकार्बन। सो यो दुईटा हो क्या प्रोग्रामर। सो यो किटोन छ नि, त किटोनको लागि अर्कै सफिक्स हुन्छ, अमाइनको लागि अर्कै सफिक्स हुन्छ क्या। अब यहाँ दुईटा छ भने त अलिकति प्रिफिक्स त भइहाल्छ नि, त्यस्तो भन्नु क्या, सिम्पल बुझाउनु क्या है। सो यिनीहरूको नाम अर्कै खाले हुन्छ क्या। किटोन छ भने के एड गर्ने, ओ रुट र सफिक्स, प्राइमेरी सफिक्सबाट अब फर्स्टमा हामी लेख्छौँ ओ रुट र सफिक्स। अब यहाँ यदि सपोज गर्नुहोस् यहाँ CH3 होइन, यस्तो भएपछि यो एट्याच छैन फङ्सन। सो हामी अब यहाँ सेकेन्डरी सफिक्समा यसको नाम लेख्छौँ क्या। अब NH2 को स्पेसल नाम छ, आफ्नो नाम छ क्या। त्यो सबै फङ्सनल ग्रुपको आफ्नो आफ्नो नाम हुन्छ क्या है। सो यसको नाम छ अमाइन, के नाम छ अमाइन होइन र है। अमाइनको लागि हामी दिन्छ है। ओडुट प्राइमेरी सफिक्स अमाइन है, सकिन्छ। यस्तो एक्जाम्पल गरेर पनि बुझ्न सकिन्छ। जति फङ्सनल ग्रुप छ त्यो सबैसँग आफ्नो आफ्नो के हुन्छ, नेम हुन्छ। त्यो नेमलाई केमा राख्छौँ हामी, सेकेन्डरी सफिक्स है। अब म तपाईँहरूले भन्नुभयो यसको लागि देखाइदिनुहोस् न, एउटा दुईवटा अहिले इक्जाम्पल देखाइदिएर होइन र, पछि एउटा म टेबल बनाउँछु होइन। त्यो टेबलमा सबैको हुन्छ, त्यहाँ याद गरेर सजिलो हुन्छ क्या है। पढाइ के अरे इक्जाम्पलको लागि फर्स्टमा म लेखेँ अल्को, के लेखेँ अल्को है। अल्कोहल जुन छ नि ओ है, अल्कोहल। अल्कोहल भनेको यसको फङ्सनल ग्रुपको नाम ओएच छ क्या। अल्कोहलको फङ्सनल ग्रुपको नाम के छ, ओएच है। अनि जस्तो भयो अल्कोहल ओएच लागेर यदि कम्पाउन्डमा आयो भने त्यसको लागि हामी के एड गर्छौँ, ओएच है। इथानल, इथानल, प्रोपानल, दारू पिनेनल, रक्सी खानेनल। रक्सी भनेको के हो अनिल सर? हजुर, यो चाहिँ फेरि एकचोटि सेकेन्डरी सफिक्सको मिनिङ चाहिँ फेरि बुझाइदिनु पर्यो, अनि कन्फ्युज भयो स्टुडेन्टहरू। सुन्नुहोस् है, सेकेन्डरी सफिक्स होइन। सेकेन्डरी सफिक्स भनेको हाम्रो जुन अर्ग्यानिक कम्पाउन्ड दिया हुन्छ नि, त्यो कम्पाउन्डमा है, जुन कम्पाउन्ड दिएको छ, म एउटा कम्पाउन्ड लेखेको थिएँ नि। अब यसमा म तपाईँहरूले भन्छु, यसमा फङ्सनल ग्रुप कहाँ छ त? फङ्सनल ग्रुप भनेको यो रहेछ त है, किनकि यसमा हाइड्रोकार्बन एलिमेन्ट अनि हेट्रो एलिमेन्ट छँदैछ। यो दुइटामा छ र यसमा दुइटै हाइड्रोकार्बन एलिमेन्ट, दुइटै हाइड्रोकार्बन हुँदैन। सो यो फङ्सन ग्रुप भन्दा जुन फङ्सन छ त्यही मात्र भन्छ है। लङ्गेस्ट टाइममा कार्बनको बाटोमा यदि फङ्सनल ग्रुप परिरहेछ भने
त्यो फङ्सनल ग्रुपको आफ्नै नाउन हुन्छ क्या, कुरा बुझ्नुभयो? त्यो फङ्सनल ग्रुप के अरे आफ्नै नाउन हुन्छ क्या, सबैको आफ्नो आफ्नो स्पेसल नाउन हुन्छ क्या है। सो पहिला त हामी ओड रुट लेख्छौँ, त्यसपछि के लेख्छौँ प्राइमेरी सफिक्स लेख्छौँ, त्यसपछि के लेख्छौँ सेकेन्डरी सफिक्स लेख्छौँ है। जुन सेकेन्डरी सफिक्स लेख्छौँ नि त्यो भनेको कुन हुन्छ फङ्सनल ग्रुपको स्पेसल नाम त्यहाँ लेख्नुहुन्छ क्या। जस्तै म यसको नामै लेखेको होइन 1 2 3 4 है, काउन्ट पछि गएर पछि सिक्नु। 4 को लागि 4 वटा कार्बन छ भने ओड रुट के हुन्छ त ब्युट हुन्छ सर हेरेर ब्युट। कार्बन कार्बनको कुन बोन्ड छ सिंगल छ सर, सिंगल भयो भने के लेख्ने एन ई लेख्नु न एन ई प्लस प्राइमेरी सफिक्स एन आयो प्लस सेकेन्डरी सफिक्स छ कि छैन सर, सेकेन्डरी सफिक्स चाहिँ भनेको फङ्सनल ग्रुप, यसमा फङ्सनल ग्रुप छ कि छैन छ भने त्यसको स्पेसल नेम के छ, स्पेसल नेम भनेको सेकेन्डरी सफिक्स अथवा स्पेसल नेम भनेको सेकेन्डरी सफिक्स के छ क्या। त्यो स्पेसल नेम भनेको यसको लागि सिओएसको लागि ओइक एसिड त्यो यो ओइक एसिड पछि पढाउँदा टेन्सन नलिनुहोस् क्या ओइक एसिड। सो हामी यहाँ के गर्छ ओइक एसिड बुझ्नु यस्तो के यो छ नि हामीले अल्फाबेट त पढेका छौँ होइन, अल्फाबेटमा भावेल र कन्सोनेन्ट त सुनि त होला होइन, भावेल लेटर होइन। भावेल लेटरमा के पर्छ ए ई आई ओ यु अनि नोमेनक्लेचरमा वाइ नै आउँछ क्या, नोमेनक्लेचरमा वाइ नै आउँछ यति याद गर्नुहोस्। भावेल लेटर त ए ई आई ओ यु छ तर हामी नोमेनक्लेचर पढ्दाखेरि वाइ नै हुन्छ है। अब के छ सर यो कुनै रहेछ क्या प्राइमेरी सफिक्स सफिक्सको प्राइमेरी सफिक्स सेकेन्डरी सफिक्सको यसको पछाडिको लेटर इ यसको अगाडिको लेटर ओ होइन हुन्छ। प्राइमेरी सफिक्सको पछाडिको होइन र सेकेन्डरी सफिक्सको अगाडि। यदि दुईटै भावेल भावेल भयो भने त्यो के हुन्छ पछाडिबाट एउटा इ कट्छ क्या बुझ्नुभयो भने। के गरौँ हामी यसको के गर्छौँ क्या जहिले नि कन्सोनेन्ट र भोइल हुन चाहन्छ क्या हाम्रो नोमेनक्लेचर है। म सोच्छु कहिले काहीँ नोमेनक्लेचरमा जुन भोइल लेटर छ के छ के भन्नुहोस् एइआइओ यु अनि वाइ, यसमा के थप्नुहोस् वाइ, वाइ त अलरेडी छैन होइन तर हाम्रो नोमेनक्लेचरमा छ है। सो यो भोइल भोइल भएर होइन भोइल भोइल भएर यो क्यान्सल भयो क्या। सो क्यान्सल भएर अब लेख्नुहोस् यसको नाम के हुन्छ त यो कन्सोनेन्ट भनेर कन्सोनेन्ट भएर ठिक छ क्या। सो यसको नाम अब के हुन्छ त ब्युटान ओलिक है। सेकेन्डरी सफिक्स भनेको फङ्सनल ग्रुप क्या, फङ्सनल ग्रुप त्यसको आफ्नो फङ्सनल ग्रुप छ भने त्यसको आफ्नो आफ्नो नाम हुन्छ क्या। त्यो नाम जुन एड गरिन्छ नि प्राइमेरी सफिक्सको पछाडि त्यो भनेको सेकेन्डरी सफिक्स बुझ्नु भयो होला है। ठिक छ यसमा अब म इक्जाम्पलको लागि एक दुईवटा लेखिदिएको होइन। फर्स्टमा के लेखेको थियो अल्कोहल, त्यसपछि कार्बोक्सिलिक एसिड, त्यसपछि अल्डिहाइड होइन। यस्तो यो इक्जाम्पलको लागि मात्र लेख्दा हो क्या, यस्तो सिनियर कुन हो जुनियर के हो यस्तो केही छुट्याएर लेख्दैन क्या त्यो इक्जाम्पल है। सो अल्कोहलको फङ्सनल ग्रुपको नाम छ ओएच बोन्ड ओएच, एसिडको लागि बोन्ड सी डबल बोन्ड ओ ओएच है। अल्डिहाइडको लागि बोन्ड सी डबल बोन्ड ओ। अब म भनेको थिएँ नि COOH वाला आएको थिएन, सो हामी के एड गरेको थियौँ यसको लागि ओइक एसिड क्या है। सेम त्यस्तै अल्कोहल लागेर आयो भने के एड गर्छौँ पछाडितिर ओए एड गर्छौँ ओके। अल्डिहाइड लागेर आयो भने के एड गर्छौँ यस्तै 10-12 एउटा छ त्यो पछि लेख्छौँ ल यसलाई बुझौँ न। अल आर के सेकेन्डरी सबै के हो सेकेन्डरी सबै के हो सेकेन्डरी सफिक्स हो है। त्यति बुझ्नुहोस् है, त्यतिमा केही गाह्रो त भन्नु त्यस्तो हो है। सेकेन्डरी सफिक्स भनेको फङ्सनलको आफ्नो आफ्नो नाम हुन्छ, त्यो आफ्नो आफ्नो नाम जो एड गरिन्छ नि त्यो भनेको सेकेन्डरी सफिक्स। अब पछाडिको त ओड रुट भन्दा ओड रुट प्राइमेरी सेकेन्डरी सफिक्स त सिधै अगाडि हुन्छ क्या। अगाडि त्यहाँले के परेको थियो प्रिफिक्स, प्राइमेरी प्रिफिक्स, सेकेन्डरी प्रिफिक्स, यसको बारेमा नि जान्छ है। फर्स्ट लेख्नुहोस् प्राइमेरी
प्राइमेरी के प्री के हुन्छ नि प्राइमेरी फिक्स भनेको एउटै सिम्पल हामी जान्नलाई साइक्लो भन्छ क्या साइक्लो कोही लागेर आयो भने अब साइक्लो कहाँ लेखिन्छ सर साइक्लो भनेको साइक्लिक अनि साइक्लिक जुन साइक्लिक भनेको नाइट्रोजन साइकल अक्सिजन साइकल पढेको हुन्छ एउटाबाट सुरु हुन्छ फेरि गएर त्यही मिल्छ होइन त्यसै साइक्लिक है जस्तो यस्तो कुनै कम्पाउन्ड हुन्छ त्यो सबै चुचोमा कार्बन कार्बन यो कार्बनको बिचमा सिङ्गल बन्ड फेरि यसको सिङ्गल बन्ड यसको सिङ्गल बन्ड र भनेको त्यस्तो साइकलबाट होइन साइकल एउटाबाट सुरु एक ठाउँबाट कुनै ठाउँबाट सुरु गर्नुहोस् क्या फेरि त्यस ठाउँमा आइहाल्नुहुन्छ क्या है दिस इज साइक्लिक क्या सकिन्छ होला है सो यो साइक्लिक भयो भने यसको लागि स्पेसल नाम छ क्या यसको लागि स्पेसल नाम दिन्छ है के छ प्राइमेरी प्रिफिक्स भन्ने बित्तिकै ओन्ली याद गर्नु साइक्लो है साइक्लो इज द प्राइमेरी प्रिफिक्स है एउटै याद गर्नुहोस् प्राइमेरी प्रिफिक्स भनेको जहिले साइक्लो छ एउटा नर्मल हुन्छ नर्मल भनेको स्टेटमेन्ट है जहिले हामीले काम लाग्ने साइक्लो हो जस्तै मैले यसको नाम भन्नुहोस् न नाम लेख्दाखेरि फर्स्टमा जहिले के लेख्छ ओड रुट भनेको नम्बर अफ कार्बन जहाँबाट निकाल्नु 1 2 3 प्लाई के हो प्रो नम्बर प्रो ओड रुट पछि यतातिर के आउँछ त प्राइमेरी सफिक्स भनेको छ कार्बन बीज भन्नु कार्बन बीज कुन बन्छ त डबल हैन क्या यो चाहिँ के छ सिंगल छ क्या त्यो सिंगल छ क्या त्यो सिंगल भयो भने हामी ए अनि लेख्छौं कि ए अनि कि वाइ एन एन हैन प्लस सेकेन्डरी सफिक्स क्या सेकेन्डरी सफिक्स भनेको त सर तपाईले फंक्सनल ग्रुप भन्नुभएको थियो यसको त फंक्सनल ग्रुप छैन भने कहाँ आउँछ हुँदैन क्या बुझ्नु स्योर यसमा हुँदैन किनकि फंक्सनल ग्रुप छैन फंक्सनल ग्रुप भनेको त्यो हुन्थ्यो त्यहाँ नाम चाहिँ एड हुन्थ्यो छैन भने हुँदैन ओके अब फेरि यो साइकलमा छ कि छैन छ त सर सो साइकलमा छ भने यसको लागि हामी के लेख्छौं साइक्लो दिस इज साइक्लो प्रोपेन अब यसको नाम कसैले सोध्यो भने के भन्नुहोस् साइक्लो प्रोपेन किनकि साइकलमा छ साइकल प्रोपेन अर्थात् यो ओड रुटको जस्ट अगाडि आएका हैन साइक्लो सो यो भनेको प्राइमेरी प्रिफिक्स हो क्या बुझ्नु भयो सो साइक्लो भनेको जहिले पनि के हुन्छ प्राइमेरी प्रिफिक्स है यस्तो कहीं साइक्लो हेर्नु भयो भने बुझ्नु साइक्लो छ हाम्रो नोमेनक्लेचरमा त साइक्लो भनेर जहिले पनि साइक्लिक कम्पाउन्डको लिमिट गर्ने मात्र आउँछ अरु कोही आउँदैन भेट्दै हुँदैन क्या है लास्ट भनेको हाम्रो यसको चेप्टर के रे यो आइपिक्युमको 5 वटा थियो नि त लास्ट भनेको सेकेन्डरी प्रिफिक्स हो यहाँ सेकेन्डरी प्रिफिक्स यो त बुझ्नु होला प्राइमेरी प्रिफिक्स त बुझ्नु होला ओन्ली साइक्लो इज द प्राइमेरी प्रिफिक्स बुझ्नु छैन साइक्लो भनेको के साइकलमा हुनु पर्यो साइकल भनेको एउटा ट्रायंगल क्वाड्रेट हुनु पर्यो त्यस्तो क्या बुझ्नु अनि मैले त काउन्ट गरेर प्रो सिंगल बोर्ड ए नि ए डबल भयो ए नि लेख्थे प्रो पी त्यसमा पनि साइकल थियो साइकल लेख्थे अब हामी पढ्ने भनेको के हो सेकेन्डरी प्रिफिक्स यो बुझ्नै नै पर्छ क्या सेकेन्डरी प्रिफिक्स भन्नाले सर के बुझ्छ त हैन सो सेकेन्डरी प्रिफिक्स है सेकेन्डरी प्रिफिक्स भनेको एक्सेप्ट है एक्सेप्ट लंगेस्ट चेन है कार्बनको जुन बाटो हुन्छ नि कार्बनको जुन बाटो हुन्छ त्यो बाटो भनेको जस्तो भने 1 2 3 4 जस्तो छ हैन यो बाटो हो के यो बाटो बाहेक अरु केही छ भने त्यो सबै के हुन्छ हाम्रो सेकेन्डरी प्रिफिक्स अब लेखौं एक्सेप्ट लंगेस्ट चेन except longest chain all are secondary prefixes except longest chain all are secondary prefixes पनि जला अब के त सर के बुझ्नु के अब एक्जाम्पल दिन्छु त न हतार गर्नुस् न 1 2 3 4 यहाँ सुन्नुस् है कोही यस्तो लेखेको छ भने यहाँ बिहान सुन्नुहोस् है यस्तो लेखा छ भने तपाईहरुले अब बुझ्नु पर्यो क्या यहाँ के छ फेरि छ यहाँ तीनटा पक्ष भने एउटा सीएच छ यहाँ सीएच2 छ यहाँ सीएच छ क्या
बुझ्नु क्या त्यस्तो है लेखेको छैन भने अलरेडी त अरू त कोही आउँदैन त्यसको भाइ आइरहेको हो त्यो भाइ भनेको हो हाइड्रोजन क्या त्यो ल भन्नुहोस् यो के भयो त लङ्गेस्ट चेन अर्थात् एउटा बाटो भयो क्या है अनि यो बाटो बाइक हेर्नु त केही हेरिरहेछ हजुरहरूलाई हेरिरहेछ सबको यो बिआर बिआर भनेको के हो त सेकेन्डरी इलेक्ट्रिक छ त बुझ्नु भयो भने लङ्गेस्ट चेन के हो त इलेक्ट्रिक ल अर्को इक्जाम्पल चाहिँ सी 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 यसको लागि तपाईँहरूले प्रिफिक्स कुन कुन हो मजाले भन्नुहोस् है के हो र प्रिफिक्स भन्नुपर्छ लङ्गेस्ट टाइम चुज गर्छौँ नि त ल लङ्गेस्ट टाइम भनेको 1 2 3 4 यो त पुरै छ अरू बाटो नि छ कि लङ्गेस्ट नलाई 1 2 3 4 5 6 होइन त्यो यस्तो गयो भने कतिवटा कारणमा छ 6वटा कारणमा छ होइन बुझ्नु भयो सो यो बाटो भनेको लङ्गेस्ट टाइम हो के भयो त लङ्गेस्ट टाइम है अनि यो लङ्गेस्ट टाइम बाहेकको जुन छ नि यो एउटा प्रिफिक्स भयो सेकेन्डरी प्रिफिक्स यो नि फेरि यो सेकेन्डरी प्रिफिक्स हो अनिल सर बुझ्नु भयो अनिल सर हजुर त्यो लास्टतिरको मतलब राइट साइडमा जुन तपाईँले इक्जाम्पल बुझाउनु भयो नि त्यो हल्का यतातिर लेखेर बुझाइदिनु न त्यो हल्का टल्क्यो कि स्ट्यान्डर्डले देखिएन ओके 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 डोन्ट भेरी भेरी वन टू जन भाइ बर्बाद हो खाने चाहिँ भन्दा ल 1 2 3 चारवटा यहाँ के लेखा थिए त्यही लेखेन यहाँ भनेको एउटा विद्यार्थी अब यसमा के चुज गरेको थिएँ नि लङ्गेस्ट चाहिँ चुज गर्नु क्या लङ्गेस्ट चाहिँ भनेको कारणको यस्तो बाटो समातेर हिँड्नुहोस् क्या कि बडी टुरसम्म जाओस् क्या त्यस्तो क्या ल यहाँबाट म सुरु गरेँ भने यहाँसम्म भयो भने 4वटा 1 2 3 4वटा फेरि यहाँदेखि 1 2 3 4 5 6वटा होइन सो 6 ठुलो कि 4 ठुलो भाइसँग सोध्नुहोस् न होइन बुझ्नु भयो सो यो भनेको के भयो त लङ्गेस्ट चेन लङ्गेस्ट चेन अनि यो लङ्गेस्ट चेन बाहेक तपाईँहरूले के हेरिरहेछ एउटा अन्धो व्यक्तिलाई नि चस्मा लगाएर दियो भने भन्छ यो हेरिरहेछ क्या होइन सो यो भनेको बिहा हेरिरहेछ एउटा सी हेरिरहेछ होइन सो यो एउटा सेकेन्डरी प्रिफिक्स भयो यो एउटा सेकेन्डरी क्या बुझिन्छ होला है अब त मजाले बुझ्नु भयो होला है सेकेन्डरी प्रिफिक्स प्राइमरी प्रिफिक्स सरी दुईटै सेकेन्डरी प्रिफिक्स चाहिँ क्या लङ्गेस्ट चेन भएको लागि के भन्छ सेकेन्डरी अब हाम्रो सेकेन्डरी प्रिफिक्समा विशेष गरेर युज हुने जुन छन् त्यो भनेको मिथाइल हो इथाइल हो प्रोपाइल हो अर्थात् अल्काइल ग्रुप भयो आर ग्रुप भयो होइन त्यसमा नि युज हुने विशेष गरेर हाम्रो हेलोजन ग्रुप है हेलोजन ग्रुपको म एउटा जुन एक्जाम्पल दिइरहेको छु पछि सबैले काम है के छ फर्स्ट भनेको इक्जाम्पलको लागि के लेख्नुहोस् यो यसको लागि सेकेन्डरी प्रिफिक्सको लागि एउटा पहिला त लेख्नु अल्काइल ग्रुप अल्काइल ग्रुपले के लेखिन्छ बोन है अल्काइल ग्रुप जति हेर्नुहुन्छ त्यो सबै के हो सेकेन्डरी प्रिफिक्स हो हेलोजन ग्रुप क्या हेलोजन ग्रुप है हेलोजन ग्रुपमा के आउँछ त है क्लोरिन ब्रोमिन आयोन है क्लोरिन ब्रोमिन आयोन यदि सिएल आयो भने सिलोको नाम हुन्छ क्लोरो के हुन्छ क्लोरो बिआर आयो भने त्यसको नाम हुन्छ ब्रोमो आई आयो भने त्यसको नाम के हुन्छ आयोडो है प्रिफिक्समा आफ्नै नाम हुन्छ फेरि त्यस्तो क्या जस्तो म सिएच3 आयो भने थाहै त्यस्तो क्या सो आई आयो भने आयोडो ब्रोमो कहिलेकाहीँ तपाईँहरूले हेर्नुहुन्छ एक्जाम्पल है एउटा दुईवटा है ल भन्नुहोस् तपाईँले यो फङ्सनल ग्रुप हो र फङ्सनल ग्रुप छ छैन सर त्यसमा हाइड्रोकार्बन एलिमेन्ट अनि हेटेरो एलिमेन्टको मिक्सर छैन अब यो छैन भने यो के हो त सर के सोध्दैछु त्यो नाइट्रो कम्पाउन्डको लागि
नाइट्रोबेन्जिन पढिरहेको छु सर ओके नाइट्रो अगाडि आएकै सो नाइट्रो नि भयो यस्तै यस्तो छ है सो लेख्ने बेलामा हामीले युज हुनु भनेको यति हो है यति है सो यो हाम्रो भन्यो के भयो त सेकेन्डरी प्रिफिक्स भयो सेकेन्डरी प्रिफिक्स है बुझ्नु भयो कि भएन एक्सेप्ट लङ्गेस्ट चेन वाला सेकेन्डरी प्रिफिक्स है लङ्गेस्ट चेन बाहेकको जति छ सबै के सेकेन्डरी प्रिफिक्स छ त्यो बाहेकमा के आउन सक्छ त अल्काइल ग्रुप आउन सक्छ हेलोजन ग्रुप आउन सक्छ फ्लोरो ब्रोमो आयोडो नाइट्रो ग्रुप आउन सक्छ यस्तै अरू सबै आउन सक्छ है इक्जाम्पलको लागि म यति लेख्दैछु है अब हामी प्रवेश गर्छौँ नोमेनक्लेचरमा के सो म नोमेनक्लेचर पढाउँदाखेरि तपाईँहरूलाई 5 क्याटेगोरीमा डिभाइड गरेर पढाउँछु क्या 5वटा क्याटेगोरीमा सब क्याटेगोरी भनेको कुनै आधी घन्टाको हुन्छ भने त्यति हो अब 2 लेक्चर भयो भने यसको लागि सुनिन्छ क्या त्यति हो सो म त्यो लेखिदिएको छु नोमेनक्लेचरलाई म कतिवटा क्याटेगोरीमा डिभाइड गरेर पढाउँछु 5वटामा कतिवटामा 5वटामा 5वटा आज हेडिङ मात्र लेख्नु सक्छुहरूले भोलिको लागि फेरि भोलि उठ्नुहुन्छ भोलि म फेरि त्यही हेडिङहरू सुरु गर्छु क्या यो मजाले घरमा नपढेर बस्नु क्या किन पढेर क्याटेगोरी हेरेर क्याटेगोरी है कतिवटा क्याटेगोरी छ हाम्रो 5 है फर्स्ट क्याटेगोरीमा हामी के पढ्छौँ नोमेनक्लेचरको फर्स्ट क्याटेगोरीमा हामी के पढ्छौँ नोमेनक्लेचर अफ सब्स्टिट्युएन्ट साइड चेन वा सेकेन्डरी प्रिफिक्स कन्टेनिङ कम्पाउन्ड है भने नोमेनक्लेचर अफ सब्स्टिट्युएन्ट है सब्स्टिट्युएन्टलाई हामी साइड चेन के भनिन्छ साइड चेन वा सेकेन्डरी containing organic compound organic compound क्या इनअर्गेनिक पढिरहनु सेकेन्डमा पढ्छौँ सेकेन्ड भनेको नोमेनक्लेचर अफ किन बुझ्नु होला सब्स्टिट्युएन्ट साइड चेन सेकेन्डरी प्रिफिक्स तिनले भनेको एउटै हो र सेकेन्डरी प्रिफिक्स भनेको नै साइड चेन भनेको नै के हो सब्स्टिट्युएन्ट नोमेनक्लेचर अफ मल्टिपल बन्ड containing मल्टिपल बन्ड क्या मल्टिपल बन्ड भनेको त्यो डबल हुन सक्छ वा ट्रिपल हुन सक्छ क्या मल्टिपल बन्ड भन्ने बित्तिकै के भन्नुहोस् त्यो डबल हुन सक्छ वा ट्रिपल हुन सक्छ मल्टिपल भन्ने बित्तिकै के भन्नुहोस् डबल या ट्रिपल है मल्टिपल बन्ड है मल्टिपल भन्नु डबल या ट्रिपल है हेरिरहेको छ होला है देखिएको छ है देखिएको छ सर देखिएको छ nomenclature of multiple bond containing organic compound right organic compound यो भयो थर्ड लेख्नुहोस् nomenclature of functional group containing organic compound यस्तो भनेको अर्ग्यानिक कम्पाउन्ड है 4 भनेको 4 को लागि के भन्छ त नोमेनक्लेचर अफ साइक्लिक कम्पाउन्ड साइक्लिक कम्पाउन्ड अस्ति केहीले भर्खरै भने अनि साइकलमा जुन कम्पाउन्डहरु आए हुन्छ त्यसको लिमिट कति भन्ने यसमा पर्छ के 5 लास्ट भनेको नोमेनक्लेचर है
यो फङ्सनल ग्रुपमा त छैन नोमेनक्लेचर 5 को लागि र त्यसको नामी यो फङ्सनल ग्रुप अनुसार गर्न मिल्दैन क्या त्यसको नामीहरू नेमहरू 3-4 छ त्यसको छुट्टा छुट्टै पढेर बुझेर पढ्नु पर्छ क्या सो म यसमा राखेको छु क्या नोमेनक्लेचर अफ इथर के छ इथर उसँग आयो कि के हुन्छ मान्छे इथर भयो एस्टर भयो स्टर होइन एस्टर है एसिड एन हाइड्राइड भयो क्या अनि एउटा लास्ट अमाइन लेख्नु चाहिँ अक्सफोर्ड अक्सफोर्डबाट पऱ्यो ओके यो 5 हामी पढौँला भोलि यो 2टा पढौँला अनि पर्सि त यति नै यो सानो सानो हुन्छ क्या सो सानो सानो कममा है सो तपाईँहरूले अब के गर्नुहोस् घरमा मजाले बस्नुहोस् अनि पढाएको कुराले एकचोटि रिभाइज गर्नुहोस् अनि जुन एकदमै अनि भोलि मैले पढौँ है तपाईँहरूमा केही अनिल सर बुझाउँछ भने सोध्नु केही स्टुडेन्टहरूलाई सोध्नु पर्ने छ ल मदन चाहिँ अहिले के सोध्दै हुनुहुन्छ त्यो भन्नुहोस् त तपाईँ आफै माइक खोलेर भन्दा हुन्छ हुन्छ के सरले त अब फ्रन्ट क्यामेरा अन गरे पनि हुन्छ होला सिधा कुरा गर्दा हुन्छ सिधा कुरा विद्यार्थीसँग खोइ त यस्तो ल ओके सरले किचनबाट पढाइराख्नु भएको छ क्या हेलो गाइज भनौँ न सर त्यो हेलोजन ग्रुपमा फ्लोरिन पनि पर्छ नि सर के फ्लोरो नि लेखिन्छ है सरी है त्यो बिर्सिनु जस हेलोजन ग्रुपमा म लेखेँ नि आयोडो ब्रोमो फ्लोरोमो फ्लोरिन सर सरको सुन न काटिएको छ हल्का अझै तल बस्नुहुन्छ भने मैले फेस देखिनेछ यस्तो फ्लोरो भन्छ है भाइ त्यसले के भन्ने फ्लोरो हुन्छ सर ओके अरु कसैले केही सोध्नु पर्ने हजुर हजुर सुनिल सर भन्दै बोल्दै हुनुहुन्छ क्या छैनन् ए अनि कसले बोल्यो हेलो कसैले केही सोध्नु पर्ने छ आजको क्लासमा केही नबुझेको कुरो छैन सर ओके आरएस यस भने चाहिँ कुन ग्रुप के भन्नुभयो आरएसएच भने चाहिँ कुन ग्रुप आरएसएस O3 होला क्या त्यो सल्फोनिक एसिड आउँछ त्यो ग्रुपहरू क्या आरएसएच O3 होला क्या त्यो पढाउनलाई ग्रुपमा हामीले जति काम लाग्छ त्यो सुन न त्यो RSO3 होला क्या सल्फोनिक यस्तो आउँछ क्या त्यो जुन ग्रुप छ नि म भोलि लेखाइदिन्छु क्या सबै जति काम लाग्छ हामीले नि हाम्रो यो इन्ट्रान्स लेभलमा सबैमा क्या सबै म भोलि लेखाइदिन्छु क्या त्यो भोलि अब त्यही पढ्ने नै हो अहिले आज जस्ट हामीले 5 वटा पार्टमा डिभाइड गर्यौं र हल्का फुल्का त्यसको बारेमा बुझ्यौं हैन अब डिटेलमा चाहिँ भोलि हुन्छ अब भोलिको क्लास चाहिँ नछुटाउनु होला यदि केही गरी छुट्यो भने तपाईहरुले चाहिँ अब युट्युबबाट हेर्न सक्नुहुनेछ र मैले एउटा लिंक हाल्दिदै छु चार्टमा हैन त्यहाँ 4-5 वटा लिंक छ फर्स्ट लिंक भनेको आजको क्लास तपाईलाई कस्तो लाग्यो एटेन्डेन्स फर्म हो र फिडब्याक फर्म हो सरले चाहिँ हामी त्यो फिडब्याक सुनाउनै छौं कि स्टुडेन्टहरुले के भन्यो भने तपाईहरुको बारेमा क्लासको बारेमा आजको हैन र अर्को भने पछाडी तपाईहरुको लागि केही ग्रुपहरु छ त्यो ग्रुपमा जोइन हुनु होला म चाहिँ हल्का देखाउन चाहे शेड्युल चाहिँ है हाम्रो क्लासको चाहिँ शेड्युल चाहिँ के छ त्यो एकचोटी फेरि तपाईहरुले हेरिहाल्नुस् किनभने अब अर्को जुन क्लास हुन्छ यो विक भरिमा के छ त्यो एकचोटी हेर्नुस् आज केमिस्ट्री भइहाल्यो मन्डे हैन ट्युजडे भनेको केमिस्ट्री नै हुनेछ अनिल शर्मा सरले नै लिनु हुनेछ यही तपाईको नोमेनक्लेचर नै कन्टिन्यू हुनेछ वेडनेसडे क्लास छैन त्यो दिन बिदा छ थर्सडे तपाईहरुको फिजिक्सको क्लास हुनेछ
एकजना सर हुनुहुन्छ पुल्चोक क्याम्पसमा अहिले पढ्दै हुनुहुन्छ मिस्टर रवि शाह, उहाँले चाहिँ क्लास लिनुहुनेछ। त्यसै गरी अर्को छ केमिस्ट्री रवि भूषण शर्मा सरले लिनुहुनेछ हेलो अल्केनमाथि। त्यसै गरी अर्को फिजिक्स भनेको अप्टिक्समाथि सुनिल शर्मा सरले अस्ति 2वटा क्लास लिनुभएको छ, फ्राइडे एन्ड सटरडे, त्यहीबाट कन्टिन्यू गर्नुहुनेछ। आजको क्लासमा केही समस्या छ भने अनिल सरसँग सोधिहाल्नुहोस्, नत्र भने हामी चाहिँ अब क्लासले चाहिँ इन्ड गर्नेछौँ। कसैले केही समस्या छ आजको क्लासमा? छैन सर। ओके, छैन सर। त्यसो भए पहिला म अनिल सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहे होइन, टाइम निकालेर क्लास लिदिनु भयो। र त्यसै गरी स्टुडेन्टहरूलाई पनि धन्यवाद दिन चाहे, तपाईँहरूले पनि क्लास जोइन गरिदिएकोमा र यो जुन हाम्रो सिरिज चलिरहेछ फ्री अनलाइन क्लासको त्यसलाई सक्सेसफुल बनाइदिएकोमा सबैलाई धेरै धेरै धन्यवाद। सरहरूलाई पनि थ्याङ्क यू। हजुर, थ्याङ्क यू वेलकम। ओके सर, है त अनिल सर, अब बिदा लिउँ त। हुन्छ हुन्छ। हस् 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 ल। हेभ अ गुड डे नमस्कार है सबैजनालाई, हेभ अ गुड डे अनि ह्याप्पी दसैँ। ल थ्याङ्क यू सर। हस् हस्। यो भिडियो चाहिँ भोलि राति 8 बजे आउनेछ है युट्युबमा, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। भोलि राति 8 बजे प्रिमियर हुनेछ र आज राति 8 बजे चाहिँ मैले हिजो पढाएको म्याथमेटिक्स एप्लिकेसन अफ डेरिभेटिभ जुन पढाएँ 4th पार्ट, त्यो चाहिँ आज प्रिमियर हुनेछ 8 बजे। त म चाहिँ त्यहाँ 3 घन्टा लाइभ नै हुनेछु, तपाईँहरूले त्यसमा बिचमा केही सोध्नु पर्यो भने सोद्धा हुन्छ। ओके, त्यसो भए अब इन्ड गर्न चाहे है।